6:30 बजे हाम्रो चाहिँ यो रिसर्च सम्बन्धी क्लास हुन्छ, सुरु हुन्छ। यसमा हामीले आज हाम्रो चाहिँ तेस्रो दिन हो। पहिलो दिनमा डाक्टर रामहरि ढकालले हामीलाई चाहिँ फेसिलिटेट गर्नुभएको थियो। त्यस पछाडि दोस्रो शनिबार गोकर्ण सरले फेसिलिटेट गर्नुभयो। आज फेरि चाहिँ डाक्टर विनोद नेपालले हामीलाई फेसिलिटेट गर्दै हुनुहुन्छ। हामी सबै चाहिँ नि सक्रियतापूर्वक सहभागी भइरहेका छौँ र यो पहिलादेखि नै साथीहरू सबै चाहिँ रेगुलर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको निमित्त चाहिँ सरिताजीले अस्तिको हाम्रो क्लासमा सुरु हुनुभन्दा अगाडि सबैले चाहिँ मेल आइडी त्यस्तै गरी फोन नम्बर नामको लिस्ट उपलब्ध गराउनु भन्नुभएको थियो। सम्भवतः सबै साथीहरूको उपलब्ध भए जस्तो मलाई लागेको छैन। यो पटक पनि इनबक्समा राखिदिनका लागि चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ। र आज थोरै हिजो हामीले त्यो प्याराडाइम्सको बारेमा खास गरी यो अघिल्लो क्लासमा छलफल गरेका थियौँ। हाम्रो गोकर्ण सरले चाहिँ धेरै मेहनतका साथ गराउनु भएको थियो। त्यस पछाडि आज हामी त्यो प्याराडाइम्सहरूको बारेमा एकदमै लिङ्क गर्नको निमित्त मात्र त्यसको संक्षिप्त रिभ्यू गरेर त्यस पछाडि गोकर्ण सरले चाहिँ डाक्टर विनोद सरलाई हस्तान्तरण गर्नुहुन्छ र आज विनोद सरले फेसिलिटेट गर्नुहुन्छ। हामी सबै चाहिँ सक्रियतापूर्वक सहभागी बनाउँ र हाम्रो चाहिँ खास गरी जुगल चौतारीबाट यो हाम्रो क्लास लाइभ पनि भइरहेछ र लाइभ भइरहेको यो सन्दर्भमा कतिपय साथीहरूको नाम फरक पनि छन्, कतिपय चाहिँ भिडियो अन पनि गर्नु भएको छैन। त्यसबाट सबै साथीहरूलाई भिडियो अन गरेर आफ्नो अनुहार आफ्नो रूप पनि प्रदर्शन गर्नका लागि सबैलाई अनुरोध गर्छौँ। त्यसो हुँदाखेरि फेसिलिटेट गर्ने सरहरूलाई पनि चाहिँ सक्रियता क्रियाशीलताको निमित्त एम्पावर हुन्छ होइन, इनर्जी प्राप्त हुन्छ। त्यसको नाताले सबैलाई म एकपल्ट अपिल पनि गर्न चाहन्छु। र यसमा केही थप्नुपर्ने कुराहरू छ भने सरिताजी र हाम्रो हस्तजीलाई केही थप्नको लागि भन्दै, यदि छैन भनेर भने चाहिँ हाम्रो चाहिँ गोकर्ण सरलाई यसको थोरै रिभ्यू गरेर हस्तान्तरणको लागि अनुरोध गर्छु। धन्यवाद। सरिताजी। हजुर सर, मेरो केही छैन आजलाई चाहिँ। सबै हजुरले भनिसक्नु भयो। सबैले इमेल र आफ्नो इमेल, एकाडेमिक क्वालिफिकेसन र फोन नम्बर राखिदिनु होला च्याट बक्समा। त्यति नै हो। फेरि दोहोऱ्याएको हस्त सरलाई के भन्नु छ कि? हस्त सर केही छैन जस्तो लाग्यो। ल गोकर्ण सरलाई चाहिँ मैले अनुरोध गरेँ। डाक्टर गोकर्ण गेवाली भर्खरै मात्र हामीसँग उपलब्ध हुनुहुन्थ्यो हाम्रो समूह छलफलमा। मलाई लाग्छ गोकर्ण सर गुल्मी हुनुहुन्छ। उहाँको इन्टरनेट चाहिँ अलिकति समस्या आउनु भएको छ। उहाँले एकदम म 6:30 मा म एटेन्ड हुन्छु भन्नुभएको छ उहाँले। है हाम्रो समूह छलफलमा म आइसक्नु भएको छ। त्यो भएर यो बिचमा केही साथीहरूको नामहरू संशोधन गर्नुपर्नेहरू, यो विभिन्न नामहरू आछन्, अलि छदम टाइपका नामहरू, यसलाई पनि अलिक प्रष्ट गरौँ कि त्यस पछाडि त्यो भिडियो अन गर्ने कुरा चाहिँ सबैले गरौँ होला है। अनि सक्रियतापूर्वक सबै सहभागी बनाऊ क्लासमा। अब यो चाहिँ भिडियो अफ गरेर त्यस पछाडि न सक्रियतापूर्वक सहभागी भएको न निष्क्रिय चाहिँ लिसनर भएको केही बुझ्न नसकिँदो रहेछ। हुन्छ गोकर्ण सर। हेलो बालकृष्ण सर, उहाँको चाहिँ साउन्डमा डिस्टर्ब भइरहेको थियो। इन्टरनेट स्लो होला, त्यही भएर आज विनोद सरलाई नै दिनु हुँदा ठिक हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। हजुर के छ सुरु गर्नु रामहरि सर? हेलो रामहरि सर। यहाँ को होस्ट बनाइदिनु पर्यो रामहरि सरलाई पनि, निरञ्जन सर। ए हो रहेछ। हेलो डाक्टर रामहरि सर, उहाँको चाहिँ म्युट छ। रामहरि सरले अनम्युट गरेर बोल्नु होला सर। हजुरको होस्ट हुनुहुन्छ। भयो सर अनम्युट भयो। रामहरि सर विचारवटा ट्राई पछि म अनम्युट भएँ सर। तपाईले अलिकति यो लिङ्क गर्नुपर्ने भयो। गोकर्ण सर चाहिँ हो हुनु भएन, त्यस पछाडि ह्यान्डओभर गरौँ भनेर। यसभन्दा अस्तिको एकदम संक्षिप्त रिभ्यू गर्ने हो कि भनेर। अलराइट, म 2-3 मिनेटमा समराइज गर्छु। हुन्छ। अलि सानो स्वर आइरहेछ। यसभन्दा अघिल्लो क्लास हामीले अहिले तेस्रो क्लास सुरु गरिरहेका छौँ र जुन उत्साह थपिदिनु भएको छ यहाँहरूले सहभागी भएर, त्यो अत्यन्तै ऊर्जादायी छ हाम्रा लागि। त्यस कारणले गर्दा सम्पूर्ण विद्वान मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु
पहिलो क्लास म आफैले होल्ड गरेको थिएँ। त्यतिखेर चाहिँ रिसर्चका बेसिक कुराहरू, रिसर्च के हो, रिसर्च किन भन्ने खालको कुराहरू अगाडि सारेका थियौँ भने दोस्रो क्लासमा चाहिँ डाक्टर गोकर्ण गेवाली अघि भर्खरसम्म हाम्रो सम्पर्कमै हुनुहुन्थ्यो। उहाँले चाहिँ रिसर्चको प्याराडाइमसँग सम्बन्धित कुराहरू गर्नुभएको थियो। त्यो रिसर्च प्याराडाइम अन्तर्गतको बेसिकल्ली 3-4वटा त्यसका विङ्सहरूलाई हामीले उहाँले चाहिँ अगाडि सार्नुभयो। विशेष गरी मेटा थियरी जोडेर अनुसन्धान गर्ने भन्ने खालको कुरा स्वाभाविक रूपले व्यवस्थित हुनुपर्छ, स्वाभाविक रूपले वैज्ञानिक हुनुपर्छ, अरू खाले राइटिङ भन्दा अलिक फरक हुन्छ। त्यो सबै खोज किन अनुसन्धान बन्न सक्दैन भन्ने खालको कुराहरू उहाँले अगाडि जोड दिनुभएको थियो र जे छ त्यही यथार्थ देखाउने, फिल्डमा गएर तथ्य जे ल्याउने र त्यो तथ्यले जे बोल्छ त्यो तथ्यलाई ब्रिफिङ गर्ने खालको कुरालाई पोजिटिभिजम भनेर उहाँले भन्नुभएको थियो। भने आएको कुरा हामीले जे देख्छौँ त्योभन्दा अलिकति गहिराइमा पुगेर अलिकति डुबुल्की मार्यौँ भने सिम्बोलिकल्ली त्यसले अर्को अर्थ लाग्न सक्छ भन्दै त्यसले चाहिँ उहाँलाई कन्स्ट्रक्टिभिजम अथवा इन्टरप्रेटिभिजम भनेर उहाँले भन्नुभएको थियो। त्यो पोजिटिभिजमलाई अलिकति टिप्पणी गर्दै जे देखिन्छ त्यो यथार्थ होइन भनेर उहाँले उदाहरण पनि दिनुभएको थियो। गाई जात्राको दिन मान्छेहरू गाई जस्तै बनेर हिँड्दा पोजिटिभिजमले मान्छे गाई जस्तै हुन्छन् भन्छ भने इन्टरप्रेटिभिजमले गाईको मिनिङ के हो त, त्यो अर्थ के हो त, कसरी सुरुवात भयो त भन्ने खालका कुराहरू गर्छ भनेर उहाँले कन्स्ट्रक्टिभिजम अथवा इन्टरप्रेटिभिजम भन्ने खालको कुरा गर्नुभएको थियो। भने पछिल्लो अलिकति सशक्त बन्दै आएको चाहिँ क्रिटिकल थियरी भनेर चाहिँ उहाँले कुनै पनि इभेन्टहरूलाई विश्लेषणात्मक हिसाबले हेर्नुपर्छ भनेर क्रिटिकल थियरी जोड्नुभयो। भने अहिले यो 21औं शताब्दीको सुरुवात सँगसँगै एउटा सशक्त प्याराडाइमको रूपमा, एउटा सशक्त मेटा थियरीको रूपमा आएको पोस्ट मोडर्निजमलाई उहाँले अँगाल्नुभयो। यो 4वटा विङ चाहिँ सबभन्दा मेजर विङ्स हो भनेर भन्नुभएको थियो। आज डाक्टर विनोद नेपाल आउँदै हुनुहुन्छ हाम्रो अगाडि। उहाँले रिसर्च प्रोसेसलाई अलिकति राम्ररी ब्रिफिङ गर्नुहुन्छ र अलिकति छुटिएको टाइमलाई चाहिँ बेसिक कन्सेप्ट्स युज्ड इन रिसर्च भन्ने खालको कुरा क्लियर गर्नुहुन्छ। बेसिक कन्सेप्ट्सहरू धेरै छन्, आज हामी त्यो सक्दैनौँ जहाँसम्म लाग्छ दिएको समयमा, तर उहाँले चाहिँ त्यो रिसर्च प्रोसेसलाई ब्रिफिङ गर्दै बेसिक कन्सेप्टसँग अगाडि बढ्दै हुनुहुन्छ र म स्वागत गर्न चाहन्छु डाक्टर विनोद नेपाल आजको सेसन्सका लागि। धन्यवाद राममरी सर। उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक नमस्कार। आज अनफर्चुनेटली दुर्भाग्य भन्नुपर्छ, मेरोमा यहाँ म काठमाडौँमै बस्दा बस्दै पनि बिजुली नभएको कारणले इन्टरनेटमा केही समस्याहरू आएका छन्। त्यही भएर केही समस्याहरू हुन सक्छ। मेरो अपेक्षा छ दिने प्रयत्न गर्नेछु। सुनिएन भने मलाई त्यसको इन्फर्म छिटै पाएँ भने आभारी हुने थिएँ र ढिलो नगरिकन अलिकति अगाडि बढाउँ जस्तो लाग्छ मलाई। यो शेयर डकुमेन्ट देखिया छ सर? देखिया सर। सरले यसलाई फुल स्क्रिन बनाउनु होला सर। या तलपट्टि एउटा कप जस्तो चिन्ह छ, यो 64%। हजुरको अहिले गयो सर, हजुरको सेयरिङ। हेलो, फेरि सेयरिङ गर्नुपर्ने भयो सर। यो केही समस्या आइपुग्यो र चाहिँ यो क्लास अवरुद्ध भयो बत्तीका कारणले भने हाम्रो ब्याकअपमा सर हुनुहुन्छ, त्यसो भएर हामी चाहिँ डिस्पर्स हुनुपर्ने आवश्यकता छैन है, मैले पूर्व सूचना गरेँ। हेलो, सुनिरहनु भएको छ सरिताजी? सुनिरहेछ सर। विनोद सरको म्युट भइरहेछ। बालकृष्ण सर विनोद सर हुनुहुन्छ नि है? हुनुहुन्छ। विनोद सर हुनुहुन्छ, अनम्युट भइरहेछ। म्युट भइरहेछ। म्युटलाई अनम्युट गरौँ।
विनोद सर अनम्युट गरेर है सर। शिफ्ट दिनु दिन्छ कि परेसन पठाउनु विनोद सरको किन म्युट भयो त? हजुर विनोद सर पोस्ट हुनुहुन्छ म्याम। त्यही त मिल्छ पोस्ट भनौँ। भए पनि म्युट भइरहेछ कि। केही गर्न मिल्छ त निराजनजी यसलाई? तपाईले अनम्युट गर्न मिल्छ कि? उहाँ आफैले गर्दा पनि मिल्ने हो होइन र? हो हुन त किन भएको छैन? हजुर म्याम विनोद सर देखिनु भएको छैन अहिले। विनोद सर पोस्ट हुनुहुन्छ म्याम। पोस्ट भए पनि म्युट भइरहेछ कि। अब के गर्न सकिन्छ? अब विनोद सर आउने बित्तिकै ठाउँ छोड्ने गरी अब ब्याकअप सपोर्ट गर्नुपर्छ कि जस्तो। गर्नु भन्नुभएको छ। ब्याकअपमा जो हुनुहुन्छ त्यो गर्नु पर्ला जस्तो लाग्यो। ल ठिकै छ। यो उसको विनोद सरको चाहिँ बत्ती पुरै गएको कारणले गर्दाखेरि समस्या नै भयो। बत्ती आएपछि उहाँ तत्काल जोइन हुनुहुन्छ। त्योभन्दा अगाडि रामरी सरले अलिकति फेसिलिटेट गर्दै गर्नुहुन्छ। रामरी सर तयारी गर्दै हुनुहुन्छ। त्यसबाट अलिकति टाइम लाग्ने भयो प्राविधिक कारणले। हाम्रो देखियो यो स्लाइड चाहिँ? हजुर देखिया छ सर। यसलाई फुल स्क्रिन गर्नु होला सर। यो तलपट्टि यो कप जस्तो चिन्हमा। हजुर हजुर सर। ओके ल भयो सर। यतिखेर विनोद सरको अलिकति टेक्निकल प्रब्लम भइराख्दा तपाईँहरूलाई एसिस्ट गर्नका लागि उपस्थित भएको छु। फेरि पनि यहाँहरूलाई स्वागत गर्ने मौका मिल्यो। हार्दिक स्वागत छ सम्पूर्ण विद्वान मित्रहरूलाई। हाम्रो प्राय के छ भने 1 घन्टा चाहिँ हामीले प्रेजेन्ट गर्छौँ र बाँकी आधी घन्टा चाहिँ डिस्कसनमा जान्छौँ। तपाईँहरूले सुनिराख्नु भएको छ, सशक्त सहभागी भइराख्नु भएको छ भने पक्कै पनि केही जिज्ञासा आउँछ र धेरैभन्दा धेरै जिज्ञासा आयो भने हामी त्यसलाई सार्थक भएको ठान्नेछौँ। होइन भने यो वान वे जस्तो हुन्छ। प्रविधिको केही सकारात्मक पक्ष भनेको हामी घर घरमा छौँ, जहाँ छौँ त्यहाँबाट अहिले जोडिन पाएका छौँ भने यसको कमी कमजोरी अलिकति के छ भने प्रत्यक्ष रूपमा हलमा देखे जस्तो, कक्षा कोठामा देखे जस्तो यहाँहरूको अवस्था के छ भनेर सोध्न वा फेसियल एक्सप्रेसन्स जेस्चर्सहरू हेर्न अलिकति अभाव हुन्छ। आजको विषयवस्तु चाहिँ प्रोसेस अफ रिसर्च अथवा रिसर्च कसरी सुरुवात हुन्छ त। अघिल्लो क्लासमा हामीले रिसर्च के हो भन्ने बारेमा छलफल गरेका थियौँ भने रिसर्च कसरी सुरु हुन्छ, रिसर्चको ओरिजिन कहाँबाट हुन्छ, अनि हामी के गर्दै रिसर्च टुङ्ग्याउँछौँ भन्ने खालका कुराहरू चाहिँ हामी आज छलफल गर्छौँ। यसो गरिराख्दा यहाँहरूलाई प्रपोजल राइटिङको कुनै एक दिनको क्लास छ, त्यो क्लासका लागि पनि गजबले मद्दत गर्छ। त्यस्तै रिपोर्ट राइटिङको अर्को एक दिनको क्लास छ, त्यसका लागि पनि गजबले मद्दत गरिराख्छ। त्यसकारणले गर्दा यहाँहरूले आजको यो क्लासमा
यदि यो यो प्रोसेसलाई अलिकति राम्ररी बुझिदिनु भयो भने पछिल्ला दिनहरूमा पनि खुल्छ। यो एउटा वास्तवमा रेस कोर्स जस्तै हो, रिसर्चका लागि एउटा धावन मार्ग जस्तै हो। हामी के गर्छौँ, कहाँबाट सुरु हुन्छ, हामी रिसर्चर कसरी बन्ने अथवा रिसर्च कसरी हामी सक्सेस बनाउन सक्छौँ भन्ने खालको कुराहरूको हामी यो प्रोसेस अफ रिसर्च अन्तर्गत गर्छौँ। यहाँहरूलाई एउटा जिज्ञासा आइसक्यो होला मनमा, म पनि रिसर्च गर्छु, अब म कसरी गर्ने? एउटा विषयमा गर्नुपर्ने हुन्थ्यो, के विषय रोज्ने होला, कहाँ जाने होला, कसरी यो कार्यक्रम अगाडि बढाउने होला, रिसर्चर बन्ने कसरी होला, यहाँलाई लागिराखेको छ पक्कै पनि। त्यसमा सबैभन्दा पहिला के छ भने रिसर्च चाहिँ एउटा जिज्ञासाबाट सुरु हुन्छ, एउटा इमेजिनेसनबाट सुरु हुन्छ। यो के होला भन्ने, जस्तै हामी जङ्गलमा गयौँ अनि जीव जन्तुहरूका विभिन्न गतिविधिहरू देख्यौँ। अब जिज्ञासा उत्पन्न सुरु भयो। अब कसरी त्यो एक जीवभन्दा अर्को जीव फरक छ? पानीभित्रै बस्ने माछाहरू किन साइजमा उस्तै उस्तै भयो तर ठ्याक्कै उस्तै छैन? एकै ठाउँमा बस्ने मान्छेहरूको संस्कृति किन समान छैन? भूगोलले संस्कृति निर्धारण गर्छ भनेर कल्चरल इकोलोजीले भन्छ, तर तामाङ र बाहुनको घर जोडिएको छ। मृत्यु संस्कारमा बाहुनलाई चाहिँ खोलातिर लगिन्छ, तामाङलाई चाहिँ डाँडातिर लगिन्छ। यो किन हुन्छ? यस्ता खाले जिज्ञासा सुरु हुन्छ, त्यहीँबाट रिसर्च सुरु हुन्छ। अथवा एउटा इमेजिनेसन्स, यो डाँडोबाट हामी यति क्षितिज देख्यौँ, अर्को डाँडोमा पुग्दा के हुन्छ होला, अथवा यो दुईटै डाँडो जोडिएको थियो भने कति अग्लो हुन्थ्यो होला, अथवा यी प्राकृतिक स्रोत र साधनको उचित प्रयोग हुन्थ्यो भने हाम्रो मुलुक कस्तो हुन्थ्यो होला। यावत राजनीतिक विश्लेषणको कुरा गर्ने हो भने यो 2/3 सरकारमा अहिले सबै डाडी पोनु हाली मुहाली सबै भइरहेको बेलामा मिलेर सरकार चलाइदिए के हुन्थ्यो होला? 2/3 होइन 3/3 प्राप्त गर्थ्यो कि अर्को पटक के हुन्थ्यो होला? एउटा पक्षलाई लाग्छ भने अर्को पक्षलाई भर्खर अहिले यो फुटेर ढल्यो भने हाम्रो राजनीतिक अवस्था के हुन्थ्यो होला अर्को पार्टीलाई, है? यहाँबाट सुरु हुन्छ। मैले दुईटा कुरा भने, एउटा चाहिँ जिज्ञासा, अर्को इमेजिनेसन्स, र तेस्रो कुरा यो रियलाइजिङ द प्रब्लम भन्नुभएको छ सरले। हाम्रा जिन्दगीको साँच्चै भन्ने हो भने अर्को परिभाषा चाहिँ यो समस्या हो क्या। जिन्दगी के हो भन्दा समस्या हो। समस्याको भङ्ग्रो छ। उही नारायण गोपालको गीत जस्तो होइन, मलाई नसोध मेरो राम कहानी, के अरे एक दिनको घाम सयौँ दिनको पानी हो। त्यो एक दिनको घाम सयौँ दिनको पानी भनेको चाहिँ के हो भने हामीसँग दुःख धेरै छन्, हामीसँग समस्या धेरै छन्। समस्यासँग लड्दै भिड्दै हजारौँ वर्ष लाखौँ वर्षदेखि हाम्रा पुर्खाहरू यहाँ आइपुगे होइन भने समस्यालाई जिउको तिउ राखिदिन्थ्यो भने हामी अहिले पनि ओडारतिर गुफातिर छेउछाउमा हुन्थ्यौँ होला, कपडा नलगाइएको नाङ्गे अवस्थामा हुन्थ्यौँ होला, अनि शिकार गरेर ल्याएर खान्थ्यौँ होला। त्यो जिन्दगी अलि समस्याग्रस्त भयो। अनि अब के गर्ने त भनेर त्यो प्रब्लमलाई सल्युसन्सतिर लानका लागि, समस्यालाई समाधान गर्नका लागि भनेर सुरुवात भयो। त्यस कारण गर्दा यो पहिलो पोइन्ट यहाँहरूले बुझ्नुभयो होला, रियलाइजिङ द प्रब्लम भनेको। मैले यो रियलाइज मात्रै होइन, अर्को दुईटा कुरा पनि जोडेँ। एउटा समस्याले अनुसन्धान निम्त्याउँछ, एउटा जिज्ञासाले निम्त्याउँछ, र अनि अर्को चाहिँ इमेजिनेसन परिकल्पनाले निम्त्याउँछ। त्यस कारणले गर्दा कुनै एउटा इस्यु यहाँले परिकल्पना गर्नुहोस् यतिखेर, अथवा कुनै एउटा समस्या सम्झिनुहोस्, मेरो यस्तो समस्या छ भन्ने हिसाबले, अथवा के अनुभव गर्नुभएको छ, अनुभव मध्येकै कुनै एउटा इभेन्टलाई अगाडि सार्नुहोस्। मैले ठ्याक्कै यही भनेर भनिनँ, तर तपाईँहरूले त्यो सोचिदिनु भयो भने पक्कै पनि अब सुरुवात भयो है। तपाईँ रिसर्चर बन्न सुरु गर्न लाग्नुभयो। रियलाइजिङ प्रब्लम भनेको समाजमा चाहिँ समस्या हुन्छ। अहिले भर्खर हामी नेपाली समाजका समस्या भन्यौँ भने 1 दर्जन समस्या भन्नका लागि नरोकिकन भन्न सक्छौँ होइन। 1 नम्बरमा भ्रष्टाचार, व्यापक गरिबी, बेरोजगारी, अब सहरीकरण, पोल्युसन, सेलिब्रिटी बेचबिखन, अथवा अहिले त ह्युमन ट्राफिकिङ। पहिला गर्ल्स एन्ड वुमन ट्राफिकिङ, अहिले चाहिँ ह्युमन ट्राफिकिङ, अहिले चाहिँ अब कोभिड होइन, हेल्थ प्रब्लम, के छ प्रब्लम। व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने फेरि त्यस्तै खाले समस्या छ। चाहे व्यक्तिगत लिनुहोस्, चाहे सामुदायिक लिनुहोस्, चाहे सामाजिक लिनुहोस्, चाहे राष्ट्रिय चाहे अन्तर्राष्ट्रिय कुनै एउटा समस्या लिनुभयो भने, अथवा त्यो कुनै समस्यालाई समस्याको रूपमा रियलाइज गर्नुभयो भने त्यसको सोल्युसन्सको खोजी अब म गर्छु भनेर सोचिदिनु भयो भने त्यो रिसर्चको सुरुवात भयो।
यहाँहरू रिसर्चर बन्न सुरु गर्न लाग्नुभयो है। यो पहिलो पोइन्ट आई थिङ्क आई कुड मेक क्लियर। विनोद सर आउनुभयो भने आउन साथ छोडिदिन्छु, मलाई म्यासेज गर्नु होला वा खबर गर्नु होला प्लिज है। आउनु भएन भने म जेन तेन जान्छु। ओके, त्यस पछाडि प्रब्लम त थुप्रै छन्। ती हजारौँ प्रब्लम, ती अनगिन्ती प्रब्लमहरू मध्येमा कुन प्रब्लम लिने हो त हैन? ती थुप्रै समस्यामा, थुप्रै इमेजिनेसन मध्येमा कुन इमेजिनलाई मूर्त रूप दिने हो त हैन भन्ने खालको कुरा चाहिँ आइडेन्टिफिकेसन्स अफ द प्रब्लम। यो प्रब्लम आइडेन्टिफिकेसन्स अलिकति यहाँहरूलाई म अलिक क्लियर के गर्न चाहन्छु भने, धेरैले बुझ्ने भनेको सामाजिक समस्या नै अनुसन्धानको केन्द्रबिन्दु हो भनेर बुझ्ने हो। अनि इनिसियल रिसर्चरले बुझ्ने कुरा पनि यही हो। तर अलिकति म प्लस के गर्न चाहन्छु भने, इच सोसल प्रब्लम मे बी रिसर्च प्रब्लम, बट इच रिसर्च प्रब्लम मे नट बी द सोसल प्रब्लम। फर इक्जाम्पल, पोजिटिभ कुरा पनि रिसर्च प्रब्लम हुनसक्छ है, आइडेन्टिफिकेसन्स अफ द प्रब्लम मध्येमा। अघि भनेको गर्ल्स ट्राफिकिङ, ह्युमन ट्राफिकिङ, चाइल्ड ट्राफिकिङ, चाइल्ड लेबर, अनइम्प्लोइमेन्ट, ड्रग्स युजिङ एन्ड ट्राफिकिङ, international terrorism, various types of pollutions, corruptions, यी विभिन्न समस्याका कुरा गर्दा यी सामाजिक समस्या भए र यी सामाजिक समस्या चाहिँ हामीले अनुसन्धान गर्ने हो भने हाम्रा लागि रिसर्च प्रब्लम पनि हुन्छन् भए। तर कहिलेकाहीँ पोजिटिभ कुरालाई लिएर पनि हामीले रिसर्च गर्न सक्छौँ। फर इक्जाम्पल, कुनै एउटा पार्टीले बहुमत ल्यायो, दुईटिआई ल्याउन सक्थ्यो कि सक्दैन थियो, के गर्नु पर्थ्यो भनेर रिसर्च गऱ्यौँ भने बहुमत त पहिले नै छ, पोजिटिभ छ। वी वान्ट मोर पोजिटिभ देन द एक्जिस्टिङ सिचुएसन्स। त्यो पनि हाम्रो लागि रिसर्च प्रब्लम हुनसक्छ है। अथवा कुनै एक्जामिनेसन्समा, युनिभर्सिटीले लिएको कुनै एक्जामिनेसनमा 2/3 स्टुडेन्ट पास भए, 67% स्टुडेन्ट पास भए। हाउ क्यान वी गेट मोर रिजल्ट्स, बेटर रिजल्ट्स एन्ड बेटर आउटकम्स विथ द्याट रिजल्ट्स भनेर पनि रिसर्च गर्न सक्छौँ। युनिभर्सिटीमा सामान्यतया 15, 17, 20% पास भइराख्ने अवस्थामा अब 67% विद्यार्थी पास भए भनेपछि त त्यो पास त राम्रो छ, द्याट्स नट द सोसल प्रब्लम। सबैको तकदिरमा पढ्ने भन्ने हुँदैन होला, मेहनत गर्दैमा पनि सफल हुँदैन होला, सबैजना युनिभर्सिटीको डिग्री होल्डर बन्न सक्ने स्थिति नरहला विविध परिस्थितिले गर्दा। त्यस कारण गर्दा अहिले भइरहेको 15-20%बाट 67-70% भयो भने त आफैमा एकदम फार बेटर रिजल्ट। तर त्यहाँबाट भन्दा पनि बढी राम्रो गर्न सक्छौँ कि सक्दैनौँ भनेर हामीले अनुसन्धान गऱ्यौँ भने दो बोथ वे आर पोजिटिभ, but even in the positive cases also we can find the problem, that is problem identification. त्यस कारणले गर्दा यहाँहरूले आजदेखि के दुविधाबाट क्लियर हुनुहुन्छ होला जस्तो मलाई लाग्छ भने, तपाईँहरू विभिन्न खालका रिसर्च प्रब्लम छ नि, त्यो रिसर्च प्रब्लमहरू सोसल प्रब्लम बेस्ड हुन्छन्। यद्यपि सोसाइटीले प्रब्लम फिल नगरेको कुरा पनि, सोसाइटीले प्रब्लम फिल नगरिरहेको कुरा पनि सोसल प्रब्लम हुन या रिसर्च प्रब्लम हुन सक्छ। आई थिङ्क यु आर क्लियर द सेकेन्ड पोइन्ट। नोट्स आर अभाइलेबल अर नट प्लिज? उहाँ हुनुहुन्छ भने उहाँको, हजुर प्लिज। विनोद सर मोबाइलबाट बोलेर साउन्ड क्लियर आउँछ भने उहाँले मोबाइलबाट डेटाबाट जोइन गरिरहनु भएको छ। हजुरले स्लाइड सो गरिदिने, विनोद सर चाहिँ बोल्न मिल्ने भएदेखि चाहिँ राम्रै हुन्थ्यो जस्तो लागिरहेछ सर। विनोद सर, विनोद सर आइ एम रेडी। म स्लाइड चेन्ज गरिदिउँला। अनि विनोद सरको समस्या छ कि? डु आई गो देन? म आफै कन्टिन्यू गरौँ? हुन्छ सर, अब विकल्प छैन। उहाँले इन्फर्म गर्छु भन्नुभएको छ कि भएपछि, बत्ती आएपछि। हामी अहिले तेस्रो पोइन्टमा, यो स्लाइडको तेस्रो पोइन्टमा छौँ, थ्योरिटिकल फ्रेमवर्क। हामी कुन सिद्धान्तलाई अवलम्बन गरेर अगाडि बढ्छौँ भन्ने खालको कुरा चाहिँ थ्योरिटिकल फ्रेमवर्क अन्तर्गत पर्छ। रिसर्चमा सामान्यतया पहिला त्यो इनिसियल स्टेजमा रिसर्च गर्दा कुनै थियरीसँग जोड्ने प्रचलन थिएन।
अहिले चाहिँ थियरीसँग जोड्ने प्रचलन छ, जसले हाम्रो रिसर्चलाई अलिक खँदिलो बनाउँछ, अलिक बलियो, राम्रो, अथेन्टिक र उचित बनाउँछ भन्ने खालको प्रसङ्गमा सिद्धान्त के हो भन्ने खालका कुराहरूबाटै जानुपर्छ। यो अलिकति गहन कुरा छ। थ्योरिटिकल फ्रेमवर्कको कुरा चाहिँ हामीले प्रयोग गर्दै आएका विविध खालका अनुभवहरू, हामीले दैनन्दिन जीवनमा प्रयोग गरेका अनुभवहरूमा आधारित रहेर एउटा टेस्टेड र रिटेस्टेड भेरिफाइड फ्याक्ट्सहरूलाई चाहिँ थियरी भन्छौँ हामी। अनि त्यस्ता थियरीहरू विभिन्न साइन्सेसहरूमा फरक फरक छन्। नेचुरल साइन्सेसमा फरक छ, सोसल साइन्सेसमा फरक छ। सोसल साइन्सेसमा पनि सोसियोलोजी, एन्थ्रोपोलोजीमा एक खालको थियरी छ, साइकोलोजीमा अर्को छ, इकोनोमिक्सको थियरी फरक छ, पोलिटिकल साइन्सको थियरी पनि धेरै थोर फरक छ। तर सामान्यतया सोसल र नेचुरल साइन्सेसहरूमा दुई खालको भए तापनि सोसल साइन्समा एक खालको थियरीहरू र नेचुरल साइन्समा एक खालका थियरीहरू हुन्छन्। हामी सामाजिक समस्या, अलिकति सोसल साइन्स ओरिएन्टेड भएर कुरा गर्छु म, हामी सामाजिक समस्यामा आधारित रहेर यदि रिसर्च गर्दैछौँ भने समाजमा स्थापित विभिन्न सिद्धान्तहरू मध्येमा कुन सिद्धान्त लिएर कुन सिद्धान्तलाई अवलम्बन गर्दै हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यो थियरी हो। र त्यो थियरीलाई फ्रेमिङ गरेर त्यो सिद्धान्तको नजिक रहेर अनि हामी हाम्रो रिसर्चलाई त्यो सिद्धान्तलाई एउटा स्केलेटन बनाएर हाम्रो रिसर्च अगाडि बढ्छ भने त्यो चाहिँ क्रिटिकल फ्रेमवर्क हो। यो व्यावहारिक रूपमा हामीले प्रयोग नगरिकन अहिले शाब्दिक रूपमा क्लियर गर्न अलिकति गाह्रो हुन्छ। जस्तो उदाहरणको लागि म एउटा सानो इक्जाम्पल दिन्छु। सबैभन्दा पहिलो इस्टाब्लिस थियरी भनेर चाहिँ इभोल्युसनिजमलाई लिइन्छ। उद्विकासवादी, उत्पत्ति र विकास जोडिएर उद्विकासवादी हुन्छ। हामीले एउटा कुनै पनि कल्चरल कुराहरूलाई अध्ययन गर्ने क्रममा इभोल्युसनिजम लगाएर गर्छौँ भन्ने खालको यदि हामीले सोच्यौँ भने अब सुरु गर्नु पर्यो। ई र भोल्भेर मिलेर इभोल्युसन्स भन्छ। ई भनेको आउट, भोल्भेर भनेको डेभलपमेन्ट, बाहिर निस्किन्छ र विकास हुन्छ। कुनै पनि चिज अथवा भनौँ कुनै पनि चिज उम्रन्छ, त्यस पछाडि त्यसले हाँगा पात हाल्छ भन्ने चाहिँ इभोल्युसनिजम हो। अथवा कुनै पनि सोसियो कल्चरल प्याटर्न चाहिँ सिम्पल टु कम्प्लेक्स जान्छ। मान्छेहरू पहिला ओडारमा गुफामा बस्थे, त्यो भेरी सिम्पल। त्यसभन्दा पछाडि जहाँ गयो त्यहीँ गुफा थिएन, मान्छे चाहिँ नोम्याडिक थिए, फिरन्ते थिए। त्यसो भए गुफा थिएन भने गुफा जस्तै केही बनाउनु पर्यो भनिसकेपछि उनीहरूले छाप्रो हालेर घर बनाए। द्याट्स द प्रोसेस अफ इभोल्युसनिजम। त्यो छाप्रोलाई पनि अलिक बलियो बनाउनु पर्यो जङ्गली जीवजन्तुको आक्रमणहरू बस्नुका लागि भनेर दायाँ बायाँ पर्खाल लाउन थाले। द्याट इज अल्सो द प्रोसेस अफ इभोल्युसनिजम। त्यसभन्दा पछाडि अब त्यो छाप्रोलाई अलिक बलियो बनाउनु पर्यो भनेर चाहिँ जग हालेर बनाउन थाले, अलिकति भुइँ खनेर सम्याएर बनाउन थाले। त्यो पनि प्रोसेस अफ इभोल्युसनिजम हो भने हुँदै गर्दा अहिले 110 तले गगनचुम्बी बिल्डिङहरू, झन्डै 1 किलोमिटरको उचाइ भएका संसारका बिल्डिङहरू र बन्दै गरेको 22 तले हाम्रो धरहरा, यी सबै कुरा भनेको इभोल्युसनिजमको एउटा रिजल्ट हो। 9 तले भत्कियो, 22 तले बन्दैछ। यो इभोल्युसनिजमको प्रोसेस हो। त्यस कारणले गर्दा अब हामीले कुनै एउटा कुरालाई इभोल्युसनिजम भन्न थाल्यौँ, इभोल्युसनरी थियरीबाट हेर्न थाल्यौँ भने हामीले के पाउँछौँ भन्दा हामी ठिक त्यस्तै कुरा पाउँछौँ। ओरिजिन कसरी भयो होला, मानव उदाहरणको लागि एउटा मादलको बारेमा हामीले थियोरिटिकल्ली स्टडी गर्नु पर्यो भने मादल कसरी बज्यो होला, सायद पहिला ताली बज्यो होला, हैन? हात बज्न थाल्यो, ताली बज्न थाल्यो, त्यसलाई अलिकति राम्रो बनाउने क्रममा, गीतलाई अथवा लयलाई राम्रो बनाउने क्रममा, एउटा ताल दिने क्रममा मादल भन्दा धेरै अगाडि, इमेजिनेसन भन्दा अगाडि धेरै अगाडि हात ताली बज्यो होला। तालीभन्दा बेग्लै के बज्छ भनेर उनीहरूले खोज्दै खोज्दै जाँदा सम्भवतः विभिन्न आइटमहरू निर्माण गरे होलान्, काठका बाकसहरू निर्माण गरे होलान्, अरू के गरे होलान्। हुँदा हुँदा एउटा छालाले मोरिएको काठ त राम्रो बज्ने रहेछ भन्ने खालको लाग्यो होला, होइन? त्यो चाहिँ ढोलक जस्तो बन्यो होला। त्यसमा पनि बिचमा खरी भरेपछि अझ बन्दै गयो भने अझ राम्रो बज्न थाल्यो भन्ने खालको लाग्यो होला। भने यो प्रोसेसबाट हामीले हिस्ट्रीबाट प्रेजेन्टसम्म कसरी कुन कुन स्टेजहरू पार हुँदै आयो भन्ने खालको कुरा गऱ्यौँ भने त्यो इभोल्युसनिजम हुन्छ। र त्यसमा आधारित रहेर हामीले कुनै पनि कल्चरल प्याटर्नहरूलाई स्टडी गर्न सक्छौँ। यति कुरा बुझ्नु। बिहेको जमाना छ, बिहे कसरी सुरुवात भयो होला भन्ने खालको कुरा इभोल्युसनरी आइडियाबाट हेऱ्यौँ भने हामी ठ्याक्कै बुझ्छौँ होला। सम्भवतः पहिला ग्रुप म्यारिज हुन्थ्यो, पहिला म्यारिज भन्ने नै थिएन, होइन?
त्यो एउटा ग्रुपभित्र तिनीहरूको कुनै एउटा सेक्सुअल प्रोमिस्क्युटी सिचुएसन्स हामी भेट्छौँ, यौन स्वच्छन्दता। त्यस पछाडि अलिकति त्यसलाई रेगुलेट गर्ने भन्दा ग्रुप म्यारिज, त्यो पनि अनइक्वल रेसियोमा, मोर मेल लेस फिमेल अर लेस मेल मोर फिमेल। अनि त्यसभन्दा पछाडि फेरि इक्वल नम्बरमा हुँदा हुँदा मोनोग्यामस आयो नि। हो यसरी क्रिटिकल फ्रेमिङ गर्ने हो। सम्भवतः मैले थोरै यहाँहरूको जिज्ञासा मेटाउन सकेँ कि नभए फेरि प्रश्न गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि फोर्थ नम्बरमा प्रोसेस अफ रिसर्चको कुरा गर्दा हाइपोथेसिस फर्मुलेसन, यो भनेको चाहिँ टेन्टेटिभ एन्सर्स अफ आवर रिसर्च क्वेसन। रिसर्च क्वेसन चाहिँ अघि हामीले आइडेन्टिफिकेसन्स अफ द प्रब्लममा पत्ता लगायौँ, हामी के विषयमा अध्ययन गर्ने हो त भन्ने खालको प्रश्न हो। हाम्रा के कुराहरू हाम्रो खोज तलासको केन्द्रभित्र पर्छ भन्ने खालको कुरा चाहिँ रिसर्च क्वेसन्स भयो। त्यो रिसर्च क्वेसन्सको चाहिँ हामीले फिल्ड जानु अगाडि, डेटा एनालाइज कलेक्सन गर्नुभन्दा अगाडि, एनालाइज गर्नुभन्दा अगाडि, रियालिटी के हो त्यो थाहा पाउनुभन्दा अगाडि चाहिँ हामीले सम्भावित रूपमा यसको उत्तर यो होला है भनेर खोज्ने काम चाहिँ हाइपोथेसिस फर्मुलेसन्स। यसलाई कसरी बुझौँ भने यो बिहे नगरे नि जनता गाछु भन्छ नि हाम्रो समाजमा। फिल्ड जान बाँकी छ, डेटा ल्याउन बाँकी छ, अनि डेटा एनालाइज गर्न बाँकी छ, फाइन्डिङ के हो त्यो सबै कुरा बाँकी छ, तर हाम्रो प्रश्नको उत्तर यो हुनुपर्छ है भन्ने खालको कुरा चाहिँ हाइपोथेसिस फर्मुलेसन हो। जेनरली क्वान्टिटेटिभ रिसर्चमा हाइपोथेसिस फर्मुलेसन बढी गरिन्छ। पछि हाइपोथेसिस टेस्टिङ हुन्छ है यही प्रोसेसको पछाडि। जब डेटा एनालाइज हुन्छ, एनालाइज गरिसकेपछि त्यो अघि फर्मुलेट गरेको हाइपोथेसिस मिल्यो कि मिलेन भनेर खोज्ने काम, त्यो के अरे ट्याली गर्ने काम हुन्छ, त्यो चाहिँ हाइपोथेसिस टेस्टिङ हो। त्यसको जेड टेस्ट, टी टेस्ट, काई स्क्वायर टेस्ट, थरीका टेस्ट छन्। त्यो हाम्रो रिसर्च प्रोसेस अन्तर्गत नै आउँछ। मैले यहाँ तल देखिनँ, एनिवे त्यो आउँछ, त्यो एनालिसिस अफ डेटा भन्दा पछाडि अथवा इन्टरप्रिटेसन एन्ड जेनरलाइजेसन्स भन्दा अगाडि त्यो पोइन्टमा त्यहाँनिर आउँछ। भने अहिले चाहिँ हाइपोथेसिस फर्मुलेसन भनेको चाहिँ हरेक मान्छेले बिएमा हुने गतिविधि बिए गरेर मात्रै जान्दैन, थाहा पाउँदैन, बिए गर्नै पर्छ भन्ने पनि छैन, बिए नगरिकन पनि जान्छ। हजुर हजुर, म नि एकैछिन एउटा चाहिँ सूचना भन्छु है त। विनोद सरलाई चाहिँ अनम्युट गरिदिनु न निराजन सर। सम्भवतः विनोद सरको लाइन आयो कि त्यही मेसेज पठाउनु भएको छ। निराजनजी जो सुन्दै हुनुहुन्छ? हेलो निराजन जी, हेलो हेलो। भयो विनोद सरको भयो, अनम्युट भयो। ठिक छ, सुनिन्छ है? बत्ती आएको छैन कि, म मोबाइलमै छु। राम्ररी छ, जाउँ अलिकति अगाडि जाउँ, म यहाँ बत्ती आउने बित्तिकै जोडिहाल्छु। ठिक छ सर, म सुनिरहेको छु। हस्, मै जाउँ सर अगाडि? हस् हस्, ल अलिकति जाउँ अनि त्यसपछि म क्याच ओभर गरिहालौँला। ओके, हुन्छ विनोद सर। ल हाइपोथेसिस फर्मुलेसन यहाँहरूले बुझ्नुभयो होला। रिसर्च क्वेसन्सको अनुमानित उत्तर, तर त्यो अनुमान केमा भर गरेर हुन्छ? त्यसपछि जसले पनि अनुमान गर्न सक्छन्, यहाँबाट लाग्न सक्छ। त्यो अनुमान भनेको चाहिँ हामीले लिट्रेचरहरू हेर्छौँ क्या। यहाँ लिट्रेचर भनेको कथा कविता मात्रै होइन भनेर बुझिदिनु होला यहाँहरूले। त्यो विषयवस्तुसँग सम्बन्धित पब्लिस्ड अथवा अनपब्लिस्ड मेटेरियल चाहिँ लिट्रेचर हो। अनि त्यो लिट्रेचरले के भन्छ, अघिल्ला रिसर्चरहरूले के भन्छन्, बुकले के भन्छ, आर्टिकलले के भन्छ, टेक्स्टले के भन्छ, रिपोर्टले के भन्छ भन्ने खालका कुराहरू अध्ययन गरिसकेपछि हामीले हाइपोथेसिस फर्मुलेट गर्छौँ। त्यस कारण गर्दा हाइपोथेसिस फर्मुलेसन चाहिँ यो अन्दाजको उत्तर होइन, यो धेरै हदसम्म मेल खान्छ, धेरै हदसम्म ठिक हुन्छ। यो पछि हामीले फाइन्डिङ गर्ने खालको रिसर्चसँग मेल खान्छ। त्यस कारण गर्दा यो हाइपोथेसिस भनेको इट इज नट जस्ट उटापिया, इट इज नट जस्ट फ्यान्टासी, कल्पना, इमेजिनेसन मात्रै होइन है भनेर बुझिदिनु होला यो फर्मुलेसन शब्द हाइपोथेसिसमा। अब त्यसभन्दा पछाडि रिसर्च डिजाइन, हामी कुन अनुसन्धान, कुन रिसर्च डिजाइन लिएर अगाडि बढ्छौँ भन्ने खालको कुरा हो। त्यो विषयको नेचर र रिसर्चरको इन्ट्रेस्ट दुईटालाई म्याच गरेर
रिसर्च डिजाइन रिसर्चरले नै बनाउने हो। सबै खाले अध्ययन अनुसन्धान एकै खाले रिसर्च डिजाइनले हुँदैन। त्यसकारण गर्दा रिसर्चरको त्यो इन्ट्रेस्ट एकातिर र सब्जेक्ट म्याटर अर्कोतिर भयो भने हुँदैन। त्यसकारण गर्दा रिसर्चको टपिकले कस्तो खाले डिजाइन माग्छ, यसमा थरीका डिजाइन छन्। हाम्रो रिसर्च डिजाइनसँग सम्बन्धित अर्को एउटा क्लास भएकोले गर्दा म यसमा धेरै बोल्दिनँ। क्वालिटेटिभ डिजाइन, क्वान्टिटेटिभ डिजाइन, एक्सपेरिमेन्टल डिजाइन, एक्सप्लोरेटरी डिजाइन, थरीका डिजाइन छन्। कुन डिजाइन अन्तर्गत रहेर हामी हाम्रो विषयलाई, हाम्रो अध्ययन अनुसन्धानलाई अगाडि बढाउँछौँ भन्ने विषय चाहिँ रिसर्च डिजाइन हो। त्यसकारण गर्दा यहाँहरूले त्यति बुझिदिनु होला रिसर्च डिजाइनको सवालमा। त्यसपछि अब नाउ वी आर रेडी टु गो टु द फिल्ड। We have to go to the field to collect the data. Especially while doing the research, there are two types of research, as we know, based on the secondary data, that is secondary research, and based on the primary data, that is primary research. If anyone has already gathered the data, though that is authentic, for example, the data from Central Bureau of Statistics is secondary for us, right? For example, I collect the data, but my data is used by second researcher. Even that is also the secondary research for him or her. But when I go to the field myself, I collect the data, I observe the reality. That is called primary data. हामी यहाँ डेटा कलेक्सन भनिराख्दा यो दुईटै कुरालाई बुझ्नुपर्छ। सेकेन्डरी डेटाको लागि हामी अड्डा अदालत जान सक्छौँ, केन्द्रीय तथ्याङ्क विभाग जान सक्छौँ, त्यो विशेष विभाग जान सक्छौँ, त्यसको मन्त्रालय जान सक्छौँ, विश्वविद्यालय जान सक्छौँ, अथवा हामीले अध्ययन अनुसन्धान के विषयमा गर्दैछौँ त्यसको सम्बन्धित कार्यालयहरूमा जान सक्छौँ, गाउँपालिकाको अफिस जान सक्छौँ, नगरपालिकाको अफिस जान सक्छौँ, वडा कार्यालय जान सक्छौँ, विद्यालयमा भए विद्यालयको कार्यालयमा जान सक्छौँ, अथवा लाइब्रेरी जान सक्छौँ, अथवा इन्टरनेट थ्रु कलेक्ट गर्न सक्छौँ। यी सबै अहिले भनेका चाहिँ सेकेन्डरी डेटा कलेक्सन हो भने प्राइमरी डेटा कलेक्सन भनेको चाहिँ रिसर्चर आफ्नै फिल्डमा जाने र भेरियस टुल्सहरू युज गरेर रिसर्च ल्याउने हो। यो टुल्सको सवालमा पनि हामी अर्को क्लास छँदैछ हैन, डेटा कलेक्सन टुल्स भनेर प्राइमरी डेटा कलेक्सन टुल्स भनेर छँदैछ, त्यो चाहिँ हामी गर्छौँ। जस प्राइमरी डेटाका लागि हामी गएर एकदम भेरी भेरी पपुलर टु ग्यादर द क्वालिटेटिभ डेटा इज अब्जर्भेसन, राइट? अवलोकन, हेरेको कुरा सत्य हुन्छ भन्ने खालको कुरा हो हैन, एकदमै पपुलर छ। हेरेको कुरा किन सत्य हुन्छ यहाँ हामीलाई थाहा छ। कसैले आएर यहाँ यस्तो रे भनेर गफ लायो भने मैले खुद देखेर आएको छु, कहाँ त्यस्तो हो, त्यो त हुनै सक्दैन। यस्तो पनि हुनसक्छ कहिले मैले आफूले देखाएको छु कुरा चाहिँ यो हो भनेर हामी हाम्रा कुरालाई अगाडि सार्छौँ, किनभने हामी आफैले देखेको कुरामा बढी विश्वास गर्छौँ, आफैले देखेका कुरालाई हामी जिद्दीका साथ भन्न सक्छौँ, किनभने अब्जर्भेसनसँग त्यो तागत छ। एउटा कथा जोड्न मन लाग्यो यहाँहरूलाई, पछि जोड्न नि मिल्थ्यो होला, आज मौका पाएको बेलामा। अहिलेको इन्डियाको यो पश्चिम साइडमा प्रेमको तीर्थस्थलका रूपमा कुनै एउटा मन्दिरलाई लिने गरिन्छ। तपाईँहरूले बुझिसक्नुभयो होला, तपाईँको मनमा आइसक्यो होला कुन हो त्यो प्रेमको प्रतीकका रूपमा लिने इन्डियामा रहेको त्यस्तो मन्दिर। कसैसँग छ भने प्लिज भनिदिनुहोस् न। ताजमहल पक्का पनि अन्दाज भएको छ। ताजमहल, त्यो ताजमहल चाहिँ मुमताजका लागि उनको श्रीमानले बनाएको हो। त्यो ताजमहल आज जहाँ छ त्यहाँ मुस्लिमहरूले राज्य गर्थे कुनै बेलामा। मुस्लिम राजा अकबर र मन्त्री चाहिँ हिन्दू थिए, बिरबल थिए। त्यो मुस्लिम र हिन्दूको बिचमा एक खालको गजबको कन्ट्राडिक्सन्स अहिले पनि हामी पाउँछौँ हैन। मुख धुँदाखेरि माथिदेखि तल हिन्दूले धुने अनि तलदेखि माथिसम्म चाहिँ मुस्लिमले हैन। अनि जनावरहरू काटेर मासु खानु पर्यो भने माथिबाट मार हान्ने हिन्दूले, तलबाट रेट्ने हलाल गर्ने भन्छ त्यसलाई मुस्लिमले। बाउआमा हुनेले जुङ्गा फाल्नु हुँदैन, तर मुस्लिमहरूले जुङ्गा पाल्नु हुँदैन, जुङ्गा फाल्ने दारी पाल्ने ठिक्क उल्टो यावत खालका छन्। अब यी अरू लामो गफ नगरौँ। त्यहाँ जहिले पनि त्यो हिन्दू र मुस्लिमको कारणले गर्दा होला सैद्धान्तिक रूपले पनि फरक टकराव परिरहन्थ्यो। एक दिन अकबरले आफ्ना मन्त्री बिरबललाई सोधेछन्, मन्त्री बिरबल साँचो र झुटोमा कतिको फरक छ, सोचेर उत्तर देऊ
मिलाउन सकेनौ भने राज्य छोड्नुपर्छ तिमीले। जहिले पनि उनले भन्ने त्यही अकबरले, राज्य छोड्नुपर्छ। अनि उनले फ्याक्टै उत्तर दिए, 4 इन्चको फरक छ सरकार। रनक्क रिस उठ्यो अकबरलाई, होइन कसरी 4 इन्चको फरक छ, किन 4 इन्चको मात्रै? 4 इन्चभित्र साँचो र झुटो हुन्थ्यो भने झुटोमा साँचो मिसिन्थ्यो, साँचोमा झुटो मिसिन्थ्यो। कताको झुटो कताको साँचो, कताको दिन कताको रात, यो हुनै नसक्ने कुरा पुष्टि गर, होइन भने राज्य छोड्दे भनिसकेपछि उनले आफ्नो हातलाई आँखा र कानको बिचमा लाँदै, आँखाले देखेको कुरा साँचो, कानले सुनेको कुरा झुटो, आँखा र कानको बिचमा 4 इन्चको फरक छ सरकार भनेका थिए। अत्यन्तै सराहनीय उत्तर प्राप्त गरेका कारणले गर्दा उनले थप राज्य गर्ने अनुमति पाएका थिए। हो, अब्जर्भेसन भनेको कुरा पनि यही हो। आँखाले देखेको कुरा सत्य, कानले सुनेको कुरा झुटो। त्यसकारणले गर्दा आँखाले देख्ने कुरा जुन क्वालिटेटिभ रिसर्चको लागि अत्यन्तै महत्त्वपूर्ण डेटा कलेक्सन टुल्स हो भने क्वान्टिटेटिभका लागि अत्यन्तै प्रचलित टुल्स भनेको चाहिँ सर्वे। सर जाने, सर एन्ड वायर मिलेर भन्छ नि, अनि माथिबाट के रहेछ हेर्ने, छिटोभन्दा छिटो उत्तर प्राप्त गर्ने। विशेष गरी इलेक्सन अगाडि यहाँहरूले सर्वे भएको पाउँछन्, फलानाको यति सिट, यसले यहाँ जित्ने, यसले उहाँ जित्ने, यसको प्रतिद्वन्दी यो, यति मतको फरक। आमा बेस गरी देख्छौँ। मैले इक्जाम्पल मात्रै इलेक्सनको कुरा गरेँ। हो, यो सर्वे चाहिँ क्वान्टिटेटिभको लागि बढी महत्त्वपूर्ण छ। बिसाइड्स अब थरीका छन्, केस स्टडी छ, इन्टरभ्यू एकदमै लोकप्रिय भयो, अनि लाइफ हिस्ट्री छ, जिनियोलोजी छ, अहिले क्वालिटेटिभमा आएको चाहिँ एथनोग्राफी छ, के छ, थुप्रै छन्। ती मध्येमा हामी मेजरका कुराहरू पछि पढ्छौँ। अब डेटा कलेक्सन्सका लागि हामी फिल्डमा जान्छौँ र हामीले इच्छाइएको कुन उचित हुन्छ, उचित र इच्छाइएको डेटा कलेक्सन टुल्सहरू युज गरेर डेटा ल्याउँछौँ भनेर बुझ्नु पऱ्यो। अब अर्को पोइन्ट एनालिसिस अफ डेटा भनेको छ। त्योभन्दा अगाडि अलिकति केही कामहरू गर्नुपर्छ। डेटा कलेक्सन गरिसकेपछि एडिटिङ, कोडिङ, ट्याबुलेसन्स जस्ता कुराहरू पनि आउँछन् है त्यहाँ बिचमा। त्यहाँ लोकेसन भनेर बुझिदिनु होला। त्यो चाहिँ एडिटिङका कुराहरू, चाहिने नचाहिने कुराहरू, नचाहिने कुरा फालिदिने, चाहिने कुरा लिने, त्यसलाई एडिटिङ भन्छ। ब्राह्मणले कुसे औँसीको अघिल्लो दिन त्यसरी घाँस काटेर डोकोभरि ल्याउँछ, अनि कुसकुस छानेर मुठो बाँध्छ, घाँस चाहिँ गाईलाई दिन्छ नि, हो त्यसलाई एडिटिङ भनेर बुझौँ सजिलो भाषामा भनेको मैले। अनि ट्याबुलेसन्सका कुराहरू आए, कोडिङका कुराहरू आए, थरीका। तपाईँहरूले कोडिङको एउटा इक्जाम्पल दिउँ। मेललाई 1, फिमेललाई 2 देख्नुभयो होला। आफ्नो सर्टिफिकेट एकचोटि सम्झिनुहोस्, फेल हुनुभएको छ भनेदेखि है। युनिभर्सिटीले एउटा एस्ट्रिक भनेको एकपटक फेल, दुईवटा भनेको एकभन्दा बढी पटक फेल। त्यो भनेको चाहिँ एउटा सानो इक्जाम्पल हो, त्यो कोडिङको इक्जाम्पल है। यसरी कोडिङ गर्नुपर्छ, सबै कुरो लेखेर साध्य लाग्दैन। अनि हामीले दिएका प्राप्त गरेका उत्तरहरू, विभिन्न खाले माध्यमद्वारा कलेक्सन गरेको उत्तरहरूलाई चाहिँ हामीले एउटा टेबल फर्ममा राखेर त्यसलाई हेर्न सजिलो होस् भनेर ठुलो एउटा फ्लो चार्टतिर गर्ने गरिन्थ्यो। अहिले कम्प्युटरमा राख्यो भने अब जत्रो पनि अट्ने भइहाल्यो। राखेर हेरेर अनि त्यसलाई चाहिँ अब पछि लेख्नलाई सजिलो होस् भन्ने ट्याबुलेसन्सका कुराहरू रहे। त्यसका स्टेप्सहरू पनि धेरै छन्। त्यसभन्दा पछाडि हामी डेटा एनालिसिसतिर लाग्छौँ। तथ्याङ्क आफैमा बोल्दैन, धेरैले चित्र आफै बोल्छ भन्छन् नि। त्यो एउटा चित्रभित्र मान्छेले के देख्छ, आफ्नो दृष्टिकोण हेरेर हुन्छ। कसैले आधा भरिएको ग्लासलाई आधा रित्तो देख्छ, त्यो देखाइ पनि गलत होइन। कसैले त्यही आधा भरिएको ग्लासलाई आधा भरि देख्छ, कसैले ग्लास मात्रै देख्छ, कसैले टेबलमाथि राखेको ग्लास देख्ला, कसैले ग्लासभन्दा बाहेक अरू कुरा देख्ला, कसैले ग्लासको रङ देख्ला। त्यस कारण हामीले देखाउन खोजेको कुरा के हो भन्ने खालको कुरा चाहिँ यो डेटा एनालिसिसभित्र पर्छ। हामीले तथ्याङ्कलाई बोलाउने कुरा क्या त होइन, त्यो तथ्याङ्कले भन्ने स्थिति सृजना गर्ने, जसले पढे पनि हेर्दाखेरि त्यसले चाहिँ त्यो मिनिङ लागोस् भन्ने खालको कुरा हो। होइन भने यो एकजना चलाख धामीले भने जस्तो कुरा क्या। बिरामीको अवस्था के हुन्छ होला भन्दा टाउको हल्लाएर हिँड्यो अरे एकजना धामीले। टाउको हल्लायो, यसो गर्यो, टाउको मात्रै हल्लायो। त्यसपछि बोल्दै बोल्दैन, हो चाहिँ के भन्दा यसो मात्रै गर्छ अरे। अनि पछि निको भयो त भन्दै आयो भने मैले पहिले टाउको हल्लाएको थिएँ त निको भयो भन्छ। अनि गयो बिरामी बर्बाद भयो भन्छ, टाउको हल्लाएको थिएँ नि त मैले, बर्बाद भयो, गयो त कहिले थाहा थियो मलाई भन्छ अरे भनेको। त्यो धामीको तरिकाले हुँदैन रिसर्च गर्ने भन्ने कुरो। तथ्यलाई हामीले बोलाउनुपर्छ, बोल्ने बनाउनुपर्छ, त्यो मिनिङफुल बनाउने, त्यो कलेक्टेड डेटालाई मिनिङफुल बनाएर सरल ढङ्गले प्रस्तुत गर्ने कुरा चाहिँ डेटा एनालिसिस हो। र सँगै इन्टरप्रिटेसन्स पनि हो। इन्टरप्रिटेसन भनेको पनि त्यही हो, कुन ढङ्गले प्रस्तुत गर्छौँ त, ती तथ्यहरूलाई हामीले कुन कुरामा फोकस गर्छौँ, ती तथ्यहरूलाई हामीले कुन ढङ्गले प्रस्तुत गरेर पाठकहरूलाई बुझ्न सजिलो बनाउँछौँ र त्यो अलिकति यथार्थपरक पनि बनाउँछौँ भन्दै यतिखेर एनालिसिस र इन्टरप्रिटेसन्समा क्वान्टिटेटिभ भएदेखि चाहिँ
पर्सेन्टेजका कुराहरू आउलान्, नम्बरका कुराहरू आउलान् भने क्वालिटेटिभमा चाहिँ हामीले यो इन्टरप्रिटेसन एनालिसिस र इन्टरप्रिटेसन गरिराख्दा कसैको न्यारेसन आउला, कसैको कोटेसन आउला, कसैको सेयिङ आउला, कसैको टेक्स्टबाट लिएको अवस्था भने पेज नम्बर सहित आउला, कसैको भनाइ छ भने इन्भर्टेड कमामा आउला। उनीहरूले भनेका कुराहरू त्यो चाहिँ इन्टरप्रिटेसन्सका कुराहरू हुन् भने फाइनल्ली जेनरलाइजेसन्स भनेको चाहिँ प्राप्त तथ्याङ्कका आधारमा हामीले कसरी कन्क्लुजन ड्र गर्न सक्छौँ त्यो जेनरलाइजेसन्स हो। सानो सजिलो इक्जाम्पल चाहिँ सबै काग कालो हुन्छन् भन्नुभन्दा अगाडि काग कालो भएको कुरा पुष्टि गर्नुपर्छ। एनालिसिस र इन्टरप्रिटेसनले सबै काग कालो भएको कुरा पुष्टि गर्छ भने जेनरलाइजेसन्सले चाहिँ काग कालो हुन्छ भन्छ। जेनरलाइजेसन्स भनेको चाहिँ एक ठाउँको फाइन्डिङ सिमिलर सिचुएसन्समा अर्को ठाउँमा पनि काम लाग्यो भने त्यो चाहिँ जेनरलाइजेसन्स हो। यसरी सामान्यकरण गर्ने खालको कामहरू चाहिँ हामीले गर्छौँ। त्यस पछाडि त्यो आएको फाइन्डिङलाई चाहिँ जुन फाइन्डिङ छ त्यो फाइन्डिङले के गर्छ भन्दा तीनवटा कुरा गर्छ। एउटा कुरा चाहिँ एक्जिस्टिङ रियालिटीलाई एक्सप्लोर गर्छ, जे छ वास्तविक तथ्यलाई बाहिर निकाल्ने काम गर्छ। अर्को चाहिँ पुरानो थियोरीमा अलिकति एड गर्छ, एडिसन गर्छ, पहिला जुन प्रचलित सिद्धान्त थियो त्योभन्दा अलिकति प्लस गर्छ। अनि अर्को चाहिँ नयाँ थियोरी नै प्रतिपादन गर्छ। त्यो दुईटै गर्छ। के हुन्छ, कुन अवस्था छ, अवस्था हेरेर यो खालका यो तीनवटा खालका कुराहरू चाहिँ गर्छ। जस्तै उदाहरणको लागि अहिलेको रियल लाइफस्टाइल के हो भन्ने खालको कुरामा हामीले अध्ययन गर्न थाल्यौँ भने रियल लाइफस्टाइल भनेको चाहिँ च्यालेन्जिङ छ। हामीले चाहिँ यो च्यालेन्जलाई फेस गर्दै सामना गर्ने हो भन्ने खालको कुरा चाहिँ एउटा एक्सप्लोरेसन आयो। होइन अब हाम्रो पुरानो सिद्धान्त छ नि, महात्मा गान्धीले भने जस्तो सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने कन्सेप्ट आयो। विचार चाहिँ महान हुनुपर्छ, कपडाले हुँदैन, होइन लिभिङ स्ट्यान्डर्डले हुँदैन, कार चढ्दैमा हुँदैन भन्ने आयो भने त्यो एक्जिस्टिङ रियालिटीमा लाई सपोर्ट गर्यो। होइन सिम्पल लिभिङ हाई थिङ्किङका अहिले त हाई लिभिङ हाई थिङ्किङ नि चप्पल लाएर गयो भने कसैले प्रमुख अतिथि बनाउँछ, कारमा गयो भने सेक्युरिटीले उहाँ सलाम ठोक्छ, अब हिँडेर गयो भने कसैले वास्ता गर्दैन। त्यो हाई लिभिङ हाई थिङ्किङ। म एउटा सानो इक्जाम्पल दिउँ, यहाँ इन्ट्रेस्टिङ लाग्यो। सशस्त्र प्रहरीको मेरो घर छेउमा सशस्त्र प्रहरीको त्यो फ्युल सेन्टरमा म तेल हाल्न गएको एउटा विशेष कार्यक्रम नै थियो। म दौरा सुरुवालमा सुसज्जित थिएँ। हेर्दा पुलिस जस्तो पक्कै देखिन होला, तर मलाई सलाम ठोक्नेहरू लाइन लागे। सम्भवतः त्यो लाइन दौरा सुरुवाललाई गरे, मलाई त हुँदै होइन, किनभने म धेरैचोटि गएको छु त्यहाँ, कहिले सलाम पाएको छैन त्यो बेलामा, अथवा कारलाई गरे नि हुन सक्दैन है धेरै। त्यस कारणले गर्दा हाई लिभिङ हाई थिङ्किङको जमाना भयो है भन्ने खालको कुरा चाहिँ थियोरीलाई रिभाइज गऱ्यौँ नि हामीले। हो त्यो हाम्रो फाइन्डिङबाट आएको कुरा हो, यदि आउँछ भने भन्ने खालको कुरा हो भने अब इम्प्लिमेन्टेसन चाहिँ कहाँ लागू गर्ने त, त्यो प्राप्त सिद्धान्तलाई हामीले के सजेसन्स दिने हो, होइन के सजेसन्स दिने हो, अबको अवस्था के हो, कुन कुन सेक्टरमा यसले हिट गर्न सक्छ, चेन्जेसहरू ल्याउन सक्छ भन्ने खालको कुरा चाहिँ इम्प्लिमेन्टेसनसँग सम्बन्धित त्यसको कुरा रह्यो। मैले यो रिसर्च प्रोसेसलाई समराइज गरेँ। हामीसँग अलिकति अर्को एउटा पनि छ, त्यतातिर जाउँ कि यो डिस्कसन भन्दा पहिला जस्तो लाग्छ। यहाँहरूलाई के प्रश्न छ भने प्लिज टिपिराख्नु होला, म अर्को एउटा स्लाइडमा गइहालेँ है। रामरी सर, हजुर प्लिज। विनोद सर रेडी हुनुभयो अरे, हजुरले कन्टिन्यू गर्ने कि विनोद सरलाई दिनुहुन्छ? म उहाँको सुन्न आतुर छु, उहाँलाई दिने। ल प्लिज, वेलकम वेलकम विनोद सर। ठिक छ, धन्यवाद रामहरि सरलाई। वास्तवमा विथआउट प्रिपेरेसन पनि यहाँ भएको यो टेक्निकल समस्यामा त्यसलाई सहर्ष स्वीकार गरेर एकदम म यो जुन भावनाले लेखेको थिएँ त्यसलाई सहित अझै त्यसमा थपेर चाहिँ प्रस्तुत गरिदिनु भएकोमा र यो टेक्निकल अवस्थाको निम्ति म एकदमै क्षमा प्रार्थी छु, किनभने म नै उपस्थित हुन सकिनँ। अब बाँकी समय म खास गरी रिसर्चमा प्रयोग हुन सक्ने केही टर्मिनोलोजीहरू, केही शब्दावलीहरू अथवा केही विषयवस्तुहरूको बारेमा छलफल गर्ने प्रयत्न गर्नेछु। राम्ररी चाहिँ स्लाइड अगाडि बढाइदिनु, म यसैमा कन्टिन्यू गरौँ कि।
यसमा हामीले खास गरी छलफल गर्न खोजेको रिसर्चमा प्रयोग हुने शब्दहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण शब्द चाहिँ भेरिएबल हो। यो अलि बढी प्रयोग हुने गर्छ। वास्तवमा भेरिएबल बिना क्वान्टिटेटिभ रिसर्चको त कुराकानी गर्नै सकिँदैन र जहाँ हाइपोथेसिस फर्मुलेसन गरिन्छ, जहाँ परिकल्पना निर्माण गरिन्छ, परिकल्पना निर्माण गर्ने क्रममा यो भेरिएबलको असाध्यै धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरी रिसर्चमा प्रयोग हुने डाटा अघि सरले भनिसक्नु भएको छ, प्राइमरी सेकेन्डरी डाटा, हाइपोथेसिस र हाम्रा रिसर्चका इन्स्ट्रुमेन्टहरू को रिलायबिलिटी र भ्यालिडिटी के हुने र त्यो इन्स्ट्रुमेन्टहरूको रिजल्टलाई हामीले कसरी मेजर गर्ने भनेर यी 4-5 वटा कन्सेप्टहरूमा चाहिँ थोरै छलफल गर्नुपर्छ कि भन्ने लागेर यो कन्टेन्ट डेभलप भएको हो। यो मध्ये आज म थोरै भेरिएबलको बारेमा कुराकानी गरौँ भन्ने मलाई लाग्छ। जस्तो हामीले म्याथमेटिक्समा पनि पढ्ने गरेका छौँ होइन, हामीले गणितमा पनि थोरै सिक्छौँ। मेरो उमेर 42 वर्ष भयो। यो एउटा वाक्य, यो एउटा वाक्य चाहिँ यो क्लोज छ भनेको बन्द वाक्य छ। मेरो उमेर 42 वर्ष भयो। अब हामी मध्ये श्रीनाथ बराल सरको उमेर कति वर्ष भयो हैन? बराल सरको उमेर कति वर्ष भयो भनेर एकजना साथीले भन्नु होला प्लिज। कोही हुनुहुन्छ बराल सरको उमेर कति वर्ष भयो होला? मैले हजुरहरूलाई सोधेँ, जो कसैले भन्न सक्नुहुन्छ, केही अप्ठ्यारो छैन। यो 55 वर्ष हुनुभयो, 55 वर्ष। ल, बालकिन सरले भन्नुभयो बराल सरको उमेर 55 वर्ष भयो। अरू कोही हुनुहुन्छ? खैरन सरले लेख्नुभयो 54 वर्ष। अरू कोही हुनुहुन्छ? अनुमान? यहाँनिर बराल सरको उमेर 58 वर्ष, 52 वर्ष, धेरै प्रकारका आन्सरहरू आए हैन। 62 वर्ष पनि आयो है। भनेपछि उमेर विभिन्न प्रकारका वर्षहरूमा हामीले अनुमान गर्यौं। एकजनाको उमेर फिक्स भयो, त्यो कन्स्ट्यान्ट भयो के। तर अर्को एकजनाको उमेर हामीले अनुमान गर्यौं, हामीलाई थाहा छैन, तर त्यसको पोसिबिलिटी, त्यसका सम्भावनाहरू चाहिँ के छ भन्दा यसले डिफ्रेन्ट प्रकारका भ्यालुजहरू टेक गरेको हुन्छ, मतलब लिएको हुन्छ, जसको भ्यालु, जसको मान चाहिँ ठ्याक्कै यति हो भनेर भन्न सकिँदैन हैन। त्यसमा ग्रुप हुन सक्छ, त्यसका भ्यालुजहरूका अनुमानहरू अथवा आन्सरहरू विभिन्न हुन सक्छ। त्यसलाई हामी भेरिएबल भनेर भन्ने गर्छौँ। यो म्याथमेटिक्समा पनि पढेको कुरा, चल र अचल भनेर भन्ने गरेको थियो हामीले हैन। यहाँ त्यही चल राशिको बारेमा कुराकानी गर्दैछौँ, जसको आन्सर यही हुन्छ भन्ने छैन। अघि नै हामीले रिसर्च प्रोसेसमा रामरी सरले भनिसक्नु पनि, हामीले एउटा परिकल्पना निर्माण गर्छौँ। रिसर्च सुरु गर्नुभन्दा अगाडि नै हामीले एउटा परिकल्पना निर्माण गर्छौँ वा रिसर्च क्वेसन डेभलप गर्छौँ। त्यो रिसर्च क्वेसन डेभलप गर्दा वा परिकल्पना निर्माण गर्दाखेरि त्यहाँ एउटा चरको अथवा एउटा भेरिएबलको चाहिँ परिकल्पना गरिएको हुन्छ, जसको आन्सर ठ्याक्कै यही हुन्छ भन्ने कुरा होइन। यो भेरिएबल भन्ने शब्द चाहिँ ल्याटिन भाषाको दुईवटा भेरी र एबिलिसबाट बनेको हो, जसको अर्थ इङ्ग्लिसमा भेरियस र एबल हुन्छ। भेरियस भन्ने बित्तिकै त्यहाँ डिफ्रेन्सिएट मतलब धेरै प्रकारका हुन्छन्, र त्यो एबल छ भनेको ती सबै कुरा उपलब्ध छन्। त्यसैले यसको इन्टिग्रेटेड फर्म भेरिएबल भनेको क्यापेबल अफ चेन्जिङ, परिवर्तन हुन सक्ने विभिन्न कुराहरूलाई समावेश गरिएको छ भने त्यो भेरिएबल हो। र रिसर्चमा, अनुसन्धानमा यो भेरिएबलको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने हामीले भेरिएबल बिना त रिसर्च गर्नै सक्दैन। यो एउटा साइन्टिफिक प्रोसेसमा हुन्छ, एउटा संरचनामा हुन्छ। त्यो संरचनामा हुने भएको कारणले गर्दा यो बिना, भेरिएबल बिना हामी अगाडि बढ्न सक्दैनौँ। भेरिएबलको विषयमा विभिन्न, मलाई अर्को स्लाइड लगाइदिउँ कि, वैज्ञानिकहरूले अथवा विद्वानहरूले विभिन्न ढङ्गले व्याख्या गरिसक्नु भएको छ। सामान्य भाषामा भेरिएबललाई चाहिँ भेरिएबल इज अ प्रोपर्टी द्याट इज टेकन इन डिफ्रेन्ट भ्यालुज। अघि नै भनिहाल्यो, एउटा रमाइलो इक्जाम्पल चाहिँ गरिसक्यौँ हामीले।
त्यसको आइन छ त विभिन्न प्रकारको हुन सक्छ। जस्तो उमेरको अनुमान विभिन्न प्रकारको भए जस्तै हैन, अघि एउटा चुनावमा चाहिँ कसले कति सिट ल्याउला भनेर अनुमान गरिन्थ्यो नि त हैन। त्यहाँ पनि हामीले प्राप्त गर्ने सिट चाहिँ के हुन सक्छ भन्दा भेरिएबल्स हुन सक्छ। डिफ्रेन्ट भ्यालुजहरू बोकेको एउटा प्रोपर्टी भएको सिम्बल्सलाई वा लेटरलाई म्याथमेटिक्समा भेरिएबल भनिन्छ भने यहाँ पनि त्यही डिफ्रेन्स भ्यालुज भएको मानलाई चाहिँ हामी भेरिएबल भन्ने गर्छौँ। म्याक एन्ड ग्यासले के भन्नुभएको छ भने उहाँको डिफिनेसन चाहिँ यो जस्तो हामीले कुनै विषयमा अनुसन्धान गर्यौँ, एउटा सामान्य एक्जाम्पल लिउँ। नेपालमा भएका लघुवित्तहरूले चाहिँ गरिबी निवारण गर्छ, यो एउटा हाम्रो चाहिँ परिकल्पना हाइपोथेसिस भयो। साँच्चै नै नेपालमा कार्यान्वयन भएका अथवा नेपालमा अहिले एक्जिस्टिङ रूपमा चाहिँ अपरेसनमा आएका लघुवित्तहरूले साँच्चै नै गरिबी निवारणमा सहयोग पुगेको छ कि छैन हैन। एउटा गाउँको एकजना मान्छेले के भन्न सक्छ भन्दा मलाई त यसको लघुवित्तको इन्सुरेन्समा जाने पैसा हिसाब गर्ने हो भने अनि हामीबाट उठाएको पैसा हिसाब गर्ने हो भने यसको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ बढ्न जान्छ अथवा यसको ब्याज दर बढ्छ र मलाई त यसले 6%, 7%, 12% जति भने पनि टोटलमा हिसाब गर्दा 36% भयो भनेर एकजना मान्छेको रेस्पोन्स हुन सक्छ हैन। अर्को एउटाले के भन्छ भन्दा होइन मैले चाहिँ लघुवित्त बैंकबाट अथवा सहकारीबाट हैन लघुवित्तबाट मैले पैसा लिएँ, मैले एउटा व्यवसाय गरेँ, त्यसले मेरो आम्दानी डेभलप भयो, त्यसैले मेरो गरिबी निवारणको निम्ति सहयोग। एउटै विषयको धारणा पनि, एउटै विषयको चाहिँ रेस्पोन्स पनि, प्रतिक्रिया पनि व्यक्ति व्यक्ति पछि फरक हुन सक्छ, विषय वस्तु पछि फरक हुन सक्छ हैन, धारणागत रूपमा पनि फरक हुन सक्छ। त्यो फरक कुरा, त्यो चेन्ज, प्रत्येक व्यक्तिमा आएका चेन्जहरूको इन्टिग्रेटेड फर्म चाहिँ भने एकीकृत रूप चाहिँ भेरिएबल हो भनेर म्याक एन्ड ग्यासले भन्नुभयो। र अर्को हामीले रिसर्चमा पनि प्रयोग गर्नुपर्छ, त्यही भएर यो अल बेबीको चाहिँ डिफिनेसन छ, भेरिएबल इज अ लजिकल ग्रुपिङ अफ एट्रिब्युट्स। जस्तो एउटा कुनै भेरिएबल भयो, सपोज यहीँ मानौँ पवर्टी इलिभेसन भनेको गरिबी निवारण, गरिबी निवारणभित्र के कुरा, आम्दानीको विकास हुनु हैन, छोराछोरीले स्कुल पढ्न पाउने, चाहिँ ऋणहरू सबैबाट मुक्त हुन सक्ने, के हुन सक्छ, एउटा रिसर्चरले त्यसको डिजाइन गरेको हुन्छ। एउटा भेरिएबल भित्र पनि अरू साना साना त्यसका ग्रुपहरू भनौँ न सब भेरिएबलहरू बनाएको हुन्छ जसलाई हामीले यहाँ एट्रिब्युट्स भन्छौँ। त्यो एट्रिब्युट्सहरूको लजिकल ग्रुपिङ चाहिँ भेरिएबल हो। ती सबैको प्रतिनिधित्व गर्ने एउटा फर्म चाहिँ भेरिएबल हो भनेर भनिएको छ। त्यसैले सारांशमा हामीले के भन्न सक्ने भयौँ भने रिसर्चमा प्रयोग हुने भेरिएबल भनेको हैन, रिसर्चमा प्रयोग हुने भेरिएबल भनेको चाहिँ व्यक्ति पछि अथवा एउटा घटना अथवा एउटा परिघटना वा एउटा इभेन्ट जे भनौँ, ती सबैमा प्रत्येक व्यक्ति पछि, प्रत्येक रेस्पोन्डेन्ट पछि त्यसको आन्सर फरक हुन सक्छ, त्यसको भ्यालुज डिफ्रेन्ट हुन सक्छ। त्यो डिफ्रेन्ट भ्यालुजहरूको ग्रुप, लजिकल ग्रुप चाहिँ भेरिएबल हो भनेर हामी यहाँ भन्न सक्छौँ। त्यसैले भेरिएबल भन्ने बित्तिकै हामीले के भन्न सक्यौँ राम्ररी, नेक्स्ट स्लाइड। इन कन्क्लुजनमा हामीले के भन्न सक्यौँ भने भेरिएबल्स आर एनिथिङ द्याट क्यान एफेक्ट अर चेन्ज द रिजल्ट अफ द स्टडी। भनेको त्यो भेरिएबलले हाम्रो स्टडीको रिजल्टलाई चेन्ज गर्न सक्छ, हाम्रो एक्सपेरिमेन्टको कोर्सलाई नै त्यसले चेन्ज गर्न सक्छ हैन। जस्तो अघि मैले एउटा इक्जाम्पल भने नेपालमा चाहिँ माइक्रो फाइनेन्सहरूले पोभर्टी इलिभेसन गरिन्छ भन्यो, तर श्रीलङ्कामा चाहिँ एउटा रिसर्चले के भन्यो भने गरिबी निवारणको निम्ति चाहिँ माइक्रो फाइनेन्सहरूको भूमिका चाहिँ नेगेटिभ छ, जसले गर्दा गरिबी निवारण भएन, झन् गरिबी बढायो भनेर रिजल्ट निकाल्यो। यहाँ के गर्यो भन्दा त्यही एउटा एक्सपेरिमेन्ट थियो नि त, त्यो एउटा एक्सपेरिमेन्टलाई त्यहाँको भेरिएबल्समा के भयो भन्दा
चेन्ज आयो, कोर्स नै चेन्ज आयो। अब नयाँ ढङ्गले फेरि अर्को रिसर्च गर्नुपर्ने भयो होइन। अघि रिफाइनमेन्ट अफ थ्योरी भनेर हामी सरले भन्दै हुन्थ्यो राम्ररीले। अब यो थ्योरीलाई यो मोडललाई चाहिँ चेन्ज गर्नुपर्ने भयो भने चाहिँ हाम्रो रिसर्चलाई हाम्रो स्टडीलाई चेन्ज ल्याउन सक्ने मापन गर्ने ट्रेड्सहरू होइन, मेजरेबल ट्रेड्सहरू, विशेषताहरू भनौँ न, तिनीहरूलाई चाहिँ हामीले एकीकृत रूपमा लजिकल रूपमा प्रयोग गर्न सकिने चिज नै भेरिएबल्स हो रहेछ, जसले हाम्रो स्टडीको डिसिजन गर्ने राइट गर्छ, भनेको निर्णय गर्ने अधिकार गर्छ, अथवा हाम्रो स्टडीलाई चाहिँ एउटा मुकामसम्म पुर्याउनको निम्ति, अन्त्यसम्म लैजानको निम्ति त्यहाँ रिजल्टमा त्यसले एफेक्ट गर्न सक्छ भने त्यो चाहिँ भेरिएबल हो। केही कन्फ्युजन छौँ हामी यसमा? एक दुईवटा इक्जाम्पल हेरौँ। जस्तो हामीले एउटा अहिले अनलाइनबाटै हामीले टिचिङ गऱ्यौँ, अनलाइनबाटै हामीले डिस्कसन गऱ्यौँ, योबाट स्टुडेन्टहरूमा के प्रभाव पर्यो हेर्न सक्छौँ। उनीहरूको एचिभमेन्ट बढ्यो कि घट्यो हेर्न सक्छौँ। त्यो एचिभमेन्ट चाहिँ के हो त भन्दा रिसर्चको भेरिएबल होइन। अनि अनलाइन कोर्सेस के हो? रिसर्चको भेरिएबल हो। अहिले हामी भेरिएबल्सका टाइप्सहरूमा छलफल गरौँ ल। तर त्यसले हाम्रो रिसर्चलाई चाहिँ कुन ढङ्गले अगाडि बढाउने भनेर डिसिजन गर्छ अथवा चेन्ज गर्छ, हाम्रो रिजल्टलाई, हाम्रो एक्सपेरिमेन्टलाई चेन्ज गर्न सक्छ भने त्यो चाहिँ भेरिएबल्सको रूपमा हामी लिन सक्छौँ। हामी अरू एक्जाम्पलहरू लियौँ। जस्तो एउटा सहकारी संस्थामा चाहिँ सदस्यहरूको नलेजले अथवा सदस्यहरूको एजुकेसनले त्यो संस्थाको प्रोग्रेसमा के प्रभाव पार्न सक्छ, के इफेक्ट हुनसक्छ भनेर हामी हेर्छौँ भने त्यो इफेक्ट, त्यो चेन्ज हो। त्यो चेन्ज चाहिँ त्यहाँ भेरिएबल हुनसक्छ। सदस्यहरूको एजुकेसन अर्को भेरिएबल हुनसक्छ होइन। जुन मानले, जुन चिजले हाम्रो रिसर्चको, हाम्रो स्टडीको कोर्सलाई चेन्ज गर्छ, कोर्सलाई अगाडि बढाएर लिएर जान सक्छ, त्यसलाई चाहिँ हामी भेरिएबल भन्ने गर्छौँ। अब त्यसपछि को छलफल अलिकति अगाडि बढाउँ। त्यसो भए यो रिसर्चमा प्रयोग हुने भेरिएबल चाहिँ कस्तो हुन्छ होइन। फेरि हामीले के कुरा बुझ्न जरुरी छ भने भेरिएबल भन्ने बित्तिकै म्याथमेटिक्सको जस्तो सिम्बलमै हुनुपर्छ, न्युमेरिकमै हुनुपर्छ भन्ने पनि होइन। रिसर्चमा प्रयोग हुने भेरिएबलहरू न्युमेरिकमै हुन्छन् वा सिम्बलमै हुन्छन् भन्ने पनि छैन। सिन्धुपाल्चोकको रिजल्ट र हामी चाहिँ पोखराको रिजल्ट हेर्न खोज्यौँ अथवा काठमाडौँको रिजल्ट हेर्न खोज्यौँ भने त्यहाँ त ठाउँ, प्लेस पनि के हुनसक्छ भन्दा रिसर्चको रूप, भेरिएबलको रूपमा युज हुनसक्छ। त्यसैले भेरिएबल भन्ने बित्तिकै यो चाहिँ ठ्याक्कै न्युमेरिकै हुनुपर्छ अथवा सिम्बलकै रूपमा हुनुपर्छ। जस्तो म्याथमेटिक्समा चाहिँ एक्स वाइ जेड एबीलाई चाहिँ भेरिएबलको रूपमा लिइन्छ, 1 2 3 4 लाई चाहिँ कन्स्ट्यान्टको रूपमा लिइन्छ। यहाँ पनि त्यस्तै हो कि त्यस्तो होइन होइन, फरक हुनसक्छ। न्युमेरिकको रूपमा मात्रै नभएर यो चाहिँ हेलो सुनिराखेको छ सर? हजुर सुनिहाल्छु। ओके ओके, थ्याङ्क यू। राम्ररी छ, नेक्स्ट स्लाइडमा जाउँ कि? ठिक छ। अब यसपछिको छलफल हामी के गरौँ भने त्यसो भए भेरिएबल्स कति प्रकारको हुन्छ भने यो टाइप्स पढेपछि अझै बढी पनि के अरे मा छलफल भयो भने अलिक बढी पनि बुझ्न सकिन्छ। एउटा इन्डिपेन्डेन्ट भेरिएबल्स हैन, यो शब्दले पनि क्लियर छ। इन्डिपेन्डेन्ट भनेको अरूमा भर नपर्ने, त्यही हो नि हैन? अरूमा भर नपर्ने भेरिएबल्सलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल्स भन्छ। The variable that is stable and unaffected by the other variables भनेको अरू भेरिएबलले त्यसलाई कुनै पनि प्रभाव पार्दैन हैन। त्यो भेरिएबललाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भन्छ। यो भेरिएबल इन्डिपेन्डेन्ट हुने हो कि डिपेन्डेन्ट हुने हो भन्ने कुरा चाहिँ रिसर्चरमा पनि भर पर्छ, रिसर्चको चाहिँ डिजाइनमा पनि भर पर्छ, रिसर्चको अब्जेक्टिभमा पनि भर पर्छ। त्यसैले इन्डिपेन्डेन्ट भेरिएबल भन्ने बित्तिकै त्यस्तो भेरिएबललाई हामी बुझ्ने गर्छौँ जसले अन्त चाहिँ असर गरेको हुँदैन, यो अनइफेक्टेड हुन्छ। जस्तो अघि हामीले भन्यौँ माइक्रो फाइनान्सहरूले पोभर्टी एलिभेसन गर्छ भनौँ न, गरिबी निवारण गर्छ भन्ने बित्तिकै गरिबी माइक्रो फाइनान्स चाहिँ यहाँनिर के को रूपमा लिइएको छ भन्दा इन्डिपेन्डेन्ट भेरिएबल्सको रूपमा लिइएको छ।
हैन। रासायनिक मलले चाहिँ को प्रयोग भएका खानेकुराले मान्छेको स्वास्थ्यमा हानि गर्छ एउटा रिसर्च चाहिँ स्टेटमेन्ट हो भने मान्छेको स्वास्थ्य केमा भर पर्यो? रासायनिक मलको सँग सम्बन्धित वस्तुहरूमा भर पर्यो। यहाँनिर रासायनिक मल चाहिँ के हुन सक्छ भन्दा इन्डिपेन्डेन्ट भेरिएबल्सहरू हुन सक्छ, जुन भेरिएबललाई अरू भेरिएबलले असर गर्दैन हैन। जुन भेरिएबललाई अरू भेरिएबलको कारणले त्यसमा परिवर्तन आउँदैन त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल। अझै डिपेन्डेन्ट भेरिएबल्समा गयौँ भने बुझ्छौँ। डिपेन्डेन्ट भेरिएबल्स भनेको चाहिँ अरू कुनै फ्याक्टरमा अथवा अरू कुनै भेरिएबल्समा डिपेन्ड छ हैन। नेकपाले अर्को चुनावमा 2/3 भन्दा बढी मत ल्याउने कुरा चाहिँ उसका गतिविधिमा भर पर्छ। यहाँनिर 2/3 मत ल्याउनु डिपेन्डेन्ट भेरिएबल छ, उसका गतिविधिहरू चाहिँ के हो भन्दा इन्डिपेन्डेन्ट भेरिएबल छ। क्लियर छ नि त हैन। कुनै पनि संगठनको अस्तित्व चाहिँ कुनै पनि राजनैतिक पार्टीको अस्तित्व उसको गतिविधिमा भर पर्छ हैन। यहाँ दुईवटा भेरिएबल, एउटा उसका अस्तित्व अनि अर्को उसको गतिविधि। यहाँनिर गतिविधि इन्डिपेन्डेन्ट भेरिएबल भयो, अस्तित्व चाहिँ के भयो डिपेन्डेन्ट भेरिएबल। अस्तित्व केमा भर पर्यो भन्दा उसको गतिविधिमा भर पर्यो, उसको क्रियाकलापमा भर पर्यो, उसको संगठनमा भर पर्यो भनेपछि त्यस्तै हामी भनौँ विद्यार्थीले प्राप्त गर्ने नतिजा चाहिँ शिक्षकको उपस्थितिमा भर पर्छ हैन। शिक्षकको उपस्थितिले विद्यार्थीको नतिजामा परिवर्तन हुन्छ कि हुँदैन भनेपछि विद्यार्थीको नतिजा एउटा भेरिएबल हो, शिक्षकको उपस्थिति अर्को भेरिएबल हो। विद्यार्थीको नतिजा शिक्षकको उपस्थितिमा भर पर्ने भनेपछि यहाँनिर शिक्षकको उपस्थिति के हुने भयो इन्डिपेन्डेन्ट भेरिएबल्सको रूपमा प्रयोग हुन्छ यो रिसर्चमा, अनि विद्यार्थीको उपलब्धि चाहिँ डिपेन्डेन्ट भेरिएबलमा प्रयोग हुन्छ हैन। जस्तो हाम्रो समाजमा भनौँ खास गरी चाहिँ यो वुमन इम्पावरमेन्टले गर्दाखेरि, महिला सशक्तिकरणले गर्दाखेरि समाजमा चाहिँ सामाजिक चेतनाको स्तरमा वृद्धि आयो एउटा स्टेटमेन्ट भयो हैन। सामाजिक चेतनाको वृद्धि आउनु कुरा चाहिँ के हो, केमा भर पर्यो त्यो भन्दा महिला सशक्तिकरणमा भर पर्यो। त्यसैले यहाँनिर महिला सशक्तिकरण चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा रह्यो हैन। अनि चेतनाको स्तरको वृद्धि चाहिँ के भयो डिपेन्डेन्ट भेरिएबलमा रह्यो हैन। सपोज एउटा भनौँ न मेलम्ची खानेपानी आयोजनाले काठमाडौँवासीको चाहिँ खानेपानीको समस्या हल हुनु, खानेपानीको समस्या काठमाडौँवासीको खानेपानीको समस्या डिपेन्डेन्ट भेरिएबल भयो। मेलम्ची खानेपानी आयोजना चाहिँ के हो यहाँनिर इन्डिपेन्डेन्ट भेरिएबल। त्यसैले अब क्लियर भइसक्यौँ हामी यतिवटा एक्जाम्पल हेर्दा मलाई लाग्छ जहाँसम्म जुन भेरिएबलमा अरू भेरिएबलहरूले असर गर्छ त्यो डिपेन्डेन्ट भेरिएबल्स हो। जुन भेरिएबल्सलाई प्यारामिटरभित्र राखिएको हुन्छ रिसर्चरले राखेको हुन्छ, मैले अघि नै भनेको छु त्यही भेरिएबल्स कहिलेकाहीँ इन्डिपेन्डेन्ट भइदिन्छ, कहिलेकाहीँ त्यही भेरिएबल्स डिपेन्डेन्ट भइदिन्छ। त्यो केमा भर पर्छ भन्दा रिसर्चको अब्जेक्टिभ अनुसार, रिसर्च क्वेसन अनुसार, रिसर्चको फर्मुलेसन अनुसार अथवा रिसर्चरको इन्ट्रेस्ट अनुसार के हेर्न खोजेको हो त, कुन पर्सपेक्टिभबाट हेर्न खोजेको हो त। रिसर्च भन्ने बित्तिकै हामीले भनिसकेका छौँ यो त विभिन्न पर्सपेक्टिभबाट हेर्न सकिन्छ नि त हैन। कुन पर्सपेक्टिभबाट हेर्न खोजेको त्यो पर्सपेक्टिभ अनुसार चाहिँ त्यही भेरिएबल्स इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट हुन्छ। क्लियर छौँ हामी। त्यसो भने अर्को जाउँ मोडरेटिङ भेरिएबल्स, यसलाई डेमोग्राफिक भेरिएबल्स पनि भन्ने चलन छ अलिअलि। यो भने चाहिँ के हो भने खास गरी दुईवटा भेरिएबल्सहरूको डिरेक्सनलाई चाहिँ चेन्ज गर्ने भेरिएबल चाहिँ मोडरेटर भेरिएबल हैन। सपोज अघि हामीले एउटा इक्जाम्पल ल्याउँ, शिक्षकको उपस्थितिका कारण विद्यार्थीको उपलब्धि बढ्यो। उपलब्धि बढ्नु, उपलब्धिमा आउने परिवर्तन डिपेन्डेन्ट भेरिएबल, शिक्षकको उपस्थिति इन्डिपेन्डेन्ट भेरिएबल। तर अलिकति हेरौँ है त त्यहाँ गर्ल्स र बोइजमा केही फरक आयो हैन, केही फरक छ कि छैन होला त। त्यहाँ जेन्डरले त्यहाँ त्यो स्टेटमेन्टमा जेन्डरले केही प्रभाव पार्छ कि पार्दैन त। तराईको एउटा समुदायमा, काठमाडौँको अर्को समुदायमा, हिमाली जिल्लाको अर्को कुनै समुदायमा यसले केही फरक पार्छ कि पार्दैन हैन।
बोर्डिङ स्कुलमा पढ्ने र सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको बिचमा यो शिक्षकको उपस्थितिले केही प्रभाव पर्छ कि पर्दैन? त्यही भेरिएबलहरू होइन, त्यो दुईवटा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरूलाई याद गर्न यसरी उचाल्ने, त्यो दुईटाको चाहिँ स्ट्रेन्थ गर्ने, तिनीहरूको डिरेक्सन बताउने होइन, त्यस्ता भेरिएबलहरू चाहिँ मोडरेटिङ भेरिएबल भनेर भन्ने गर्छ। जस्तै एज हुन सक्ला, उमेरगत कारणले पनि त्यहाँ प्रभाव पर्न सक्ला, जेन्डरको कारणले लैङ्गिक हिसाबले त्यहाँ प्रभाव पर्न सक्ला, लोकेसनको हिसाबले त्यहाँ प्रभाव पर्न सक्ला, भनेको ठाउँको स्थानको आधारमा प्रभाव पर्न सक्ला। अनि त्यसै गरी सरकारी र त्यो प्राइभेट स्कुलहरूको कारणले प्रभाव पर्न सक्ला। यस्ता चिजहरू जसले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको रिजल्टमा भनौँ न, डिपेन्डेन्ट भेरिएबलको रिजल्टमा त्यसले पनि प्रभाव पार्न सक्छ भने त्यस्ता भेरिएबल्सलाई हामी मोडरेटिङ भेरिएबल्स भनेर भन्ने गर्छौँ। यसमा केही समस्या छ? अघि नै भने नि, मेलम्ची खानेपानी आयोजनाको कारणले काठमाडौँको चाहिँ खानेपानीको हल हुन्छ। खानेपानी समस्या, काठमाडौँको खानेपानी समस्या डिपेन्डेन्ट भेरिएबल, मेलम्ची खानेपानी आयोजना इन्डिपेन्डेन्ट भेरिएबल होइन। अब हिउँद र बर्खामा के फरक पर्ला? त्यही दुईटा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भित्र अर्को कुनै भेरिएबल सहितको एफेक्ट हेरिन्छ क्या, त्यसले पारेको प्रभाव हेरिन्छ। सिजन अनुसार केही प्रभाव पार्छ कि होइन? अनि त्यसपछि काठमाडौँमा पार्ने वितरण प्रणालीको आधारमा केही प्रभाव पर्छ कि? खास गरी चाहिँ काठमाडौँका सरकारी अफिसहरूमा चाहिँ छिटो चाहिँ खानेपानी प्राप्त गर्ने अन्त कम हुने हुन्छ कि? काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लामा त्यसले फरक पार्छ कि? जिल्ला अनुसार फरक पार्छ कि? के हुनसक्छ? त्यस्ता डेमोग्राफिक कुराहरू होइन, जसले दुईवटा भेरिएबलहरूको रिलेसनसिपलाई चाहिँ त्यसले असर गर्ने गर्छ, तिनीहरूको सम्बन्धलाई त्यसले असर गर्ने गर्छ भने त्यो चाहिँ मोडरेटिङ भेरिएबलको रूपमा लिइन्छ। अर्को एउटा छ एक्सटर्नियस भेरिएबल। यो चाहिँ के हो भने फेरि रिसर्चरले परिकल्पना गरेको हुँदैन, यो डिपेन्डेन्ट भेरिएबल भनेर छुट्याएको हुन्छ, यो इन्डिपेन्डेन्ट भेरिएबल भनेर छुट्याएको हुन्छ। अनि यो चाहिँ मोडरेटिङ भेरिएबल हेर्छु म भनेर भने, तर उसले परिकल्पनै नगरेका कहिलेकाहीँ अवस्थाहरू, कन्फाउन्डिङहरू हुन सक्छन्, केही त्यस्ता अवस्थाहरू आउन सक्छन् होइन, त्यस्ता केही परिस्थितिहरू हुन सक्छन् बाहिरी रूपमा, जुन कुरा रिसर्चरले अगाडि नै परिकल्पना गरेको हुँदैन, मतलब त्यो भेरिएबलको रूपमा उसले लिएको हुँदैन। रिसर्चको प्रोसेसमा जाँदाखेरि ती भेरिएबलहरू आउन सक्छ होइन। जस्तै अब शिक्षकको उपस्थितिले चाहिँ विद्यार्थीको पठन पाठनमा प्रभाव पार्छ भनेपछि यो पेन्डेमिक सिचुएसनमा त के भयो होइन, यसले त प्रभाव पार्ने भयो नि त। यो कुरा त हिजोको रिसर्चरले चाहिँ पेन्डेमिक सिचुएसन भन्दा अगाडि रिसर्च गर्न थालेको थियो भने त यसले उसलाई त के गर्यो, असर गर्न सक्यो। यस्ता थुप्रै कम्पाउन्डिङ चाहिँ भेरिएबल्सहरू हुन सक्छ, जुन कुरा रिसर्चरले पहिला अनुमान गरेको हुँदैन, रिसर्चरले पहिला डिफाइन गरेको हुँदैन, तर पछि रिसर्चको प्रोसेसमा त्यस्ता भेरिएबलहरू आउन सक्छ। त्यसैले त्यस्ता भेरिएबलहरू चाहिँ एक्सटर्नियस भेरिएबल भनेर भन्ने गरिन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने इन्टरभेनिङ भेरिएबल्स। यो कुरा चाहिँ ठ्याक्कै फ्याक्टको रूपमा आउँदैन, फ्याक्टको रूपमा आएको हुँदैन, तर यो फ्याक्ट चाहिँ हो। यो भने चाहिँ के भने अघि मेलम्ची खानेपानीसँग अलिकति जोड्न सकिएला। मेलम्ची खानेपानीको कारणले गर्दाखेरि काठमाडौँको खानेपानी समस्या हल हुन सक्छ, तर सिन्धुपाल्चोकका मान्छेहरू रिसायो भने के हुन्छ होइन। त्यहाँका मान्छेहरूको कारणले त्यो प्रब्लम, त्यो दुईवटा भेरिएबलको बिचको रिलेसनसिपमा प्रभाव पार्न सक्छ नि। कहिलेकाहीँ भन्छौँ नि, हामी गफ गर्ने क्रममा पनि कहिलेकाहीँ गफ गर्दा गर्दा के हुन्छ भने भइगयो नि त तपाईँ गर्नुहोस् न भन्छौँ नि, हामी आर्टिफिसियल आन्सर दिन्छौँ। उसको भावनासँग जोडिएका कुरा, उसले दिने रेस्पोन्स चाहिँ के हुन्छ भन्दा नक्कली हुनसक्छ, उसलाई त्यो क्वेसन चित्त नबुझेको हुनसक्छ होइन। जस्तो मानौ अहिलेको सरकारको गतिविधि तपाईँलाई कतिको चित्त बुझेको छ भनेर सोध्या होला, त्यहाँ चाहिँ धेरै चित्त बुझेको, अलिक कम चित्त बुझेको, तटस्थ, चित्त नबुझेको, धेरै चित्त नबुझेको भन्ने ठाउँ होला। उसले के गरिदिन्छ भने ठिकै छ, आखिर मैले भने भएर होइन, म धेरै चित्त बुझेको भएर लगाइदिन्छु भनेर ठिक लागिदिनु सक्छ नि त।
त्यसले के गर्यो भन्दा भोलि डिपेन्डेन्ट भेरिएबलमा पनि चेन्ज ल्याउन सक्छ। यो चाहिँ रेस्पोन्डेन्ट्सको बिहेभसँग होइन, त्यो उसको आफ्नो रेस्पोन्डेन्टले कसरी प्रतिक्रिया जनाउने भन्ने कुरासँग प्रभाव पर्छ, जसले गर्दाखेरि रिसर्चको डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल्सहरूमा चाहिँ त्यो रिजल्टमा चाहिँ अघि नै हामीले भन्यौँ हाम्रो स्टडीमा चाहिँ परिवर्तन ल्याउन सक्छ भने त्यस्ता भेरिएबल्सहरूलाई इन्टरभेनिङ भेरिएबल्स भन्छौँ। एउटा रिसर्चरले यो तीनवटा इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र मोडरेटिङ भेरिएबल्सको बारेमा पहिल्यै नन हुनुपर्छ, पहिल्यै थाहा पाउनुपर्छ। रिसर्च प्रपोजल बनाउने भन्ने कुरा गर्छौँ, हाम्रो यो कोर्समा पनि छ कतै। रिसर्च प्रपोजल बनाउने बेलामै यो तीनवटा भेरिएबलहरूको बारेमा सचेत हुनुपर्छ। मेरो स्टडीको यो डिपेन्डेन्ट भेरिएबल हो, यो इन्डिपेन्डेन्ट भेरिएबल हो, यो चाहिँ मोडरेटिङ भेरिएबल्स हो भनेर। यो दुईवटा चाहिँ एक्सटर्नियस भेरिएबल र इन्टरभेनिङ भेरिएबल्सहरू उसले पहिले थाहा पाएको हुँदैन। तर रिसर्चको रिजल्टलाई विश्वसनीय बनाउनको लागि यो दुईवटा भेरिएबल्सहरूलाई के गर्नुपर्छ, उसले कन्ट्रोल गर्नुपर्ने। यसको प्रभाव रिसर्चमा नपरोस् भनेर रिसर्चर एकदमै ख्याल गर्नुपर्ने। अस्ति हामीले ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ एउटा रिसर्च बाहिर आयो भनेर सुन्यौँ नि होइन, नेपाल चाहिँ भ्रष्ट देशहरूको चाहिँ सूचीमा कति नम्बरमा पर्यो भनेर। यहाँनिर चाहिँ यो एक्सटर्नियस र इन्टरभेनिङ भेरिएबल्सहरूको भूमिका छ क्या होइन। जस्तो रिसर्च प्रोसेस अन्तर्गत स्याम्पल साइज कतिमा लियो, रेस्पोन्डेन्टहरू साँच्चै नै ऱ्यान्डमली स्याम्पलिङ गरियो कि गरिएन, मलाई मन लाग्यो मान्छेले लगेर फर्म भराइयो भने त आइन्छ त त्यही आइहाल्छ नि होइन। त्यसरी आयो किनभने यो इन्टरभेनिङ भेरिएबल्सहरूले काम गरेको छ कि भनेर त्यस्ता रिजल्टहरू कहिलेकाहीँ यदि यो दुईवटा कुरालाई चाहिँ भेरिएबलहरूलाई कन्ट्रोल गर्न सकिएन भने रिसर्चको रिजल्ट नै के आउँछ भन्दा उल्टो आइदिन्छ क्या, अप्ठ्यारो रिजल्ट आइदिन्छ। साँच्चै नै त्यही हो त, अहिले ट्रान्सपरेन्सीले जे रिजल्ट निकाल्यो त्यही रिजल्ट हो त होइन। तर बाहिर होइन त आयो, सरकारलाई चाहिँ असर पर्ने गरी आयो। जो सरकार विरोधी थिए उनीहरूलाई मात्रै फर्म भराएपछि त्यही रिजल्ट आयो होइन। त्यो त आउने नै त्यही नै हो नि त। हामीले एउटा स्टडी गरेका छौँ कि त्यो जस्तो विनोद सर, हजुर विनोद सर, मैले यहाँ बिचमा एउटा गरेँ भनेपछि यो उत्तरदाताको छनौटमा चाहिँ भर गर्ने भेरिएबल हो। इन्टरभेनिङ भेरिएबल्समा चाहिँ उत्तरदाताको रेस्पोन्स दिने तरिकामा उसको चाहिँ एटिट्युडमा पनि भर पर्छ। उसको एटिट्युड के छ भन्ने कुराले पनि प्रभाव पर्छ। राइट, उसको एटिट्युड के छ भन्ने कुराले प्रभाव पर्यो। उसले कसरी दिइरहेछ के उत्तर। सरकार विरोधी एटिट्युड भएका मान्छेहरू जम्मा पारेर क्वेसनरहरू बनाउने, त्यही क्वेसन भराउने भए त रिजल्ट अर्को त आउने स्वाभाविक भयो नि। स्वाभाविक हो। त्यही भएर त्यस्ता भेरिएबल यहाँ इन्टरभेनिङ भेरिएबल्स भने त्यसले इन्टरभेन गर्छ के, हस्तक्षेप गर्छ रिजल्ट। यहाँ त रिजल्टमा हस्तक्षेप गर्यो नि त होइन। रिजल्टमा हस्तक्षेप गर्ने भेरिएबल्सहरूलाई रिसर्च गर्ने बेलामा कन्ट्रोल गर्न सकिएन। यदि रिसर्चमा यस्ता भेरिएबलहरूलाई कन्ट्रोल गर्न सकिएन भने रिजल्ट चाहिँ अर्को आउँछ। भन्छ त्यो रिसर्चरले पहिल्यै त्यो कुरा चाहिँ सोच्नुपर्छ भन्ने सोच्नुपर्छ के इन्टरभेनिङ भेरिएबल्सहरू हुन सक्छन्। त्यो अघि नै रामहरि सरले भनिसक्नु भने ठ्याक्कै आफै चाहिँ किन फिल्डमा जानुपर्छ भन्दा त्यहाँ चाहिँ उसको फिजिकल एपिरियन्स पनि आउँछ के। तपाईँलाई मेरो अनुहार कस्तो लाग्यो भनेर सोध्दा असाध्यै राम्रो छ भनेर मुख बिगारेर भनेको छ कि हाँसेर भनेको छ क्या कुरो। त्यसो हो भित्रैदेखि हाँस्यो कि बाहिर हो त्यो ऊ चाहिँ मुख बिगारेको छ तर मलाई चाहिँ एकदम राम्रो लाग्यो भनेर भनेको छ किन यसो गरेर। त्यसो भने त्यहाँनिर त्यो भेरिएबल चाहिँ त्यहाँ इन्टरभेनिङ भइरहेको छ, उसको रेस्पोन्समा केही न केही कुराले हस्तक्षेप गरेछ जसले गर्दाखेरि रिजल्ट त्यस्तो आएको परिस्थिति हुनसक्छ होइन। राम्ररी सर अगाडि जाउँ कि। त्यसैले यो चारवटा भेरिएबल खास गरी रिसर्चलाई चाहिने यो तीनटा भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल, मोडरेटिङ भेरिएबल्स होइन। डिपेन्डेन्ट भेरिएबल्स भन्नाले अरू विभिन्न प्रकारका फ्याक्टरहरूसँग अरू विभिन्न प्रकारका भेरिएबलसँग डिपेन्ड भएका भेरिएबल डिपेन्डेन्ट भेरिएबल्स भन्छ। रिसर्चरले आफैले प्रेडिक्ट गरेको, त्यही भएर यसलाई प्रेडिक्टर भेरिएबल्स पनि भन्छ क्या इन्डिपेन्डेन्ट भेरिएबल्सलाई। रिसर्चरले यो चाहिँ म अनुमान गर्छु यो भेरिएबल चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा भन्छ भने त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर भनिन्छ। त्यो दुईवटै भेरिएबलको बिचको रिलेसनलाई प्रभाव पार्ने भेरिएबल्सहरू हुन्छ, त्यो चाहिँ मोडरेटिङ भेरिएबल्स हुनसक्छ। जस्तो उमेर भयो होइन, जेन्डर भयो, लैङ्गिक
परिस्थिति भयो, ठाउँहरू हुनसक्छ होइन, फरक छ नि। जस्तो तराईमा त्यही कुरा चाहिँ एउटा रूपमा होला, पहाडमा त्यही कुरा अर्को रूपमा होला। एउटा धर्म मान्ने मान्छेले त्यो कुरालाई एउटा ढङ्गले हेर्ला, अर्को धर्म मान्ने मान्छेले अर्को ढङ्गले हेर्ला। एउटा रमाइलो छ क्या यो, खास गरी कमर्समा मार्केटिङमा चाहिँ सरहरू भन्ने गर्नुहुन्छ के, अमेरिकामा चाहिँ गौतम बुद्धलाई साह्रै मानेको देखेछन् अरे के। एउटाले टाउकोमा चाहिँ गौतम बुद्धको फोटो राखेर क्याप बनाएको छ अरे, त्यो असाध्यै धेरै सेल्स भयो। त्यसपछि एउटा जुत्ता कम्पनीलाई पनि के लागेछ अरे भने, म गौतम बुद्ध चाहिँ को फोटो चाहिँ जुत्तामा राखेँ भने त मेरो पनि धेरै सेल्स हुन्छ। किनभने एउटा चाहिँ पत्ता लाग्यो नि त, एउटा स्टडीले के देखाएको थियो भने यस्तो यस्तो भयो भने चाहिँ मानव टाउकोमा राख्दाखेरि चाहिँ गौतम बुद्धको फोटो टाउकोमा राख्दा क्याप बिक्री भयो भने त जुत्तामा राख्दा किन बिक्री हुँदैन भने, किनभने उसलाई त्यो हाम्रो हिन्दू नलेजको बारेमा थाहा थिएन। जब जुत्तामा राख्यो त्यहाँ त विरोध भयो, फ्याक्ट्री नै बन्द गर्नुपर्ने स्थिति भयो। किन त भन्दा त्यो धर्मले पनि प्रभाव पार्छ नि त। उनीहरूलाई त त्यो कुरा थाहा थिएन, गौतम बुद्धलाई नेपालीहरू शिरमै राख्छन् भन्ने कुरा थाहा थिएन। किनभने त्यो रिलिजनले पनि कतिपय उत्तरमा प्रभाव पार्न सक्छ। त्यसैले धर्म भयो, अनि त्यसै गरी चाहिँ तपाईँको उमेर भयो, ठाउँ लोकेसनहरू भए, एजुकेसन क्वालिफिकेसनहरू होला होइन, शैक्षिक योग्यताहरूले पनि बुझाइमा प्रभाव पार्ला। अनुभवहरू एक्सपिरियन्सको इयर्सले पनि प्रभाव पार्ला। कति वर्षको अनुभव छ त, सोसियल सेक्टरमा तपाईँको 10 वर्षको अनुभव छ भने तपाईँ त्यो क्वेसनको बुझाइ नै तपाईँको फरक हुन्छ। तर भर्खरै छिरेको छ भने तपाईँको बुझाइ नै फरक हुनसक्छ होइन। त्यस्ता भेरिएबल्सहरूलाई चाहिँ यहाँनिर मोडरेटिङ भेरिएबल्सको रूपमा एक्सट्रानियस भेरिएबल अघि नै मैले भने अनुमान गरिएको हुँदैन, तर त्यो भेरिएबल त्यहाँ इन्क्लुड हुन्छ। पछि हामीले त्यसलाई इन्क्लुड गर्नुपर्ने हुनसक्छ। त्यो बाहिरी प्रकारका भेरिएबल्सहरू रिसर्चरले पहिला चाहिँ सोच्न नसकेका भेरिएबल हुन सक्छन्, त्यसलाई एक्सट्रानियस भेरिएबल भन्छ। तर रिसर्चमै इन्टरभेन गर्न सकिने खालका भेरिएबल्सहरू रेस्पोन्डेन्टका कुराहरू के, उसका सोचाइहरू, उसका दृष्टिकोणहरू चाहिँ यो इन्टरभेनिङ भेरिएबल्सभित्र पर्ने गर्छ। विनोद सर, मलाई यसलाई थोरै जस्तै टाइप्स अफ भेरिएबल कुरा गर्दा फर्स्ट 3 भेरिएबल्स भनौँ न, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र मोडरेटिङ चाहिँ यो टाइप्स अन्तर्गत पर्ला। यो इन्टरभेनियस र इन्टरभेनिङ चाहिँ खास गरी डेटा कलेक्सनको सन्दर्भमा यो सन्दर्भसँग सचेत रहने कुरासँग जोडिएको हो कि कन्स्ट्रेन्ट्ससँग जोडिनु भनेर पनि राखिन्छ होइन। त्यो चाहिँ सचेत हुनुपर्ने भन्ने कुरामा राखिन्छ। तर यसलाई पनि भेरिएबल्सको रूपमा चाहिँ लिन सकिन्छ। खास गरी म्यानेजमेन्टमा चाहिँ यसलाई भेरिएबल्सकै रूपमा लिनुपर्छ, किनभने कहिलेकाहीँ त्यस्ता भेरिएबल्सहरूले रिजल्टलाई प्रभाव पार्ने नै हुन सक्छन् होइन। अब सोसल साइन्सको स्टडीमा चाहिँ सरले भने जस्तो डाटा कलेक्सनमा ख्याल गर्नुपर्ने कुरासँग पनि जोड्न सक्यो। थ्याङ्क यू सर। ओके, रामरी सर स्लाइडलाई अगाडि बढाउँ। कमल सर, अब अघि हामीले छलफल गरेको कुरा होइन, भेरिएबल्सको टाइप्सहरूको बारेमा छलफल गरेको कुरालाई चाहिँ यसरी हेर्न सक्छु। यो फिगर त्यहाँ देखिरहेका छौँ। एकातिर इन्डिपेन्डेन्ट भेरिएबल्स हुन्छ होइन, आइबिएस पनि भनिन्छ त्यसलाई, अर्कोतिर डिपेन्डेन्ट भेरिएबल्स हुन्छ। यो इन्डिपेन्डेन्ट भेरिएबल्सहरूको पनि लिस्ट हुनसक्छ, सूची हुनसक्छ, के हुन सक्छन् त्यो रिसर्चरले फाइन्डिङ गरेको हुन्छ। हामी पछि यो भेरिएबल फर्मुलेसन पनि छ, त्यहाँ पनि छलफल थप गर्नेछौँ। त्यसैले अर्कोमा चाहिँ यो डिपेन्डेन्ट भेरिएबल्स हुन्छ। यो डिपेन्डेन्ट भेरिएबल्सलाई इन्डिपेन्डेन्ट भेरिएबलले प्रभाव पार्ने गर्छ। यो दुईवटा रिलेसनमा चाहिँ मोडरेटिङ भेरिएबल्सले चाहिँ इम्प्याक्ट पार्छ। र अघि नै भनिसक्नुभयो सरले, यो मेडिटिङ भेरिएबल्सहरू र एक्सटर्नल भेरिएबल्सले चाहिँ यो डिपेन्डेन्ट भेरिएबल्समा केही न केही प्रभाव पार्न सक्छ, यसको असर हुनसक्छ है भनेर चाहिँ हामी यसरी यो फिगरबाट चाहिँ भेरिएबल्सको रिलेसनसिपलाई हेर्न सक्छौँ होइन। लगभग समय पनि सकिएको जस्तो छ। यहाँ केही क्वेरिजहरू छन्, केही क्वेसनहरू छन् भने अलिकति छलफल गरौँ। सर म्यामहरू केही प्रश्नहरू छन् अथवा केही जिज्ञासाहरू छन्, छलफल गर्ने प्रयत्न गरौँ।
विनोद सर मैले राख्छु है त एउटा क्वेसन हुन्छ म्याम। क्वेसन भन्दा नि जिज्ञासा भयो यो त। हामीले चाहिँ अब इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबललाई चाहिँ अब रिसर्चमा जाँदाखेरि कसरी कन्ट्रोल गर्ने के सर? क्वेसनर त्यस्तै किसिमको बनाएर कन्ट्रोल गर्ने हो कि इन्टरभ्यू त्यस्तै खालको क्वेसनहरू सोधेर गर्ने हो कि कसरी गर्न सकिन्छ त्यसलाई हामीले चाहिँ? यस्तो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्स त हामीले पहिल्यै टुङ्गो गरेका हुन्छौँ होइन। हाम्रो लिमिटेसन पनि हामी लिमिटेसनमा पनि भन्ने गर्छौँ कि म इन्डिपेन्डेन्ट भेरिएबल्सको रूपमा यो भेरिएबल राख्छौँ, किनभने अघि नै हामीले रामहरिले भनिसक्नुभयो रिसर्च क्वेसन डेभलप गर्दा अथवा हाइपोथेसिस फर्मुलेसन गर्दा हामी लिटरेचरहरूको रिभ्यू गर्ने गर्छौँ। त्यो लिटरेचरहरूको रिभ्यूबाट हाम्रो एक्सपिरियन्सबाट र हाम्रो इन्ट्रेस्टबाट इन्डिपेन्डेन्ट भेरिएबल्सहरूको लिस्ट आउँछ होइन। यो कुरा म हेर्छु भनेर अनि त्यसको लिस्ट आइसकेपछि अनि डिपेन्डेन्ट भेरिएबल्स चाहिँ केमा चेन्ज हामीले केमा खोजेको हो त त्यसको डिपेन्डेन्ट भेरिएबल्स पनि आउँछ। अनि त्यसपछि सबै रिसर्चमा सबै स्टडीमा चाहिँ सबै प्रकारका भेरिएबल्सहरूको युज हुनुपर्छ भन्ने पनि छैन, किनभने मैले अघि नै भनिहालेँ रिसर्च भन्ने बित्तिकै पर्सपेक्टिभ हुन्छ, कुन पर्सपेक्टिभबाट हेर्ने त होइन। जस्तो अहिले पेन्डेमिक सिचुएसनमा प्यारेन्ट्सको रोल के हुनसक्छ भनेर कसैले हेर्न सक्छ, स्टुडेन्टको रोल के हुनसक्छ भनेर हेर्न सक्छ, गभर्मेन्टको रोल के हुनसक्छ भनेर हेर्न सक्छ, स्थानीय तहका रोल के हुनसक्छ भनेर हेर्छ। फरक फरक एउटै कुरा हेरे पनि विभिन्न प्रकारका पर्सपेक्टिभबाट हेरिएको हुन्छ। त्यसैले यहाँ डिपेन्डेन्ट भेरिएबल पनि कुन पर्सपेक्टिभबाट हेर्ने भन्ने कुरा राखिएको, मतलब रिसर्चरले त्यो कुरा फाइन्डिङ गर्नुपर्छ। उसले त्यो लिटरेचर रिभ्यूबाट आफ्नो एक्सपिरियन्सबाट थ्योरीबाट कुन थ्योरीसँग जोडिएर हेर्ने होइन। अघि नै थ्योरिटिकल फ्रेमवर्कमा कुरा भइसकेको छ। त्यो सबै कुराबाट उसले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल हेरेपछि अनि मोडरेट भेरिएबलमा डेमोग्राफिक भेरिएबलमा के कुरा हेर्ने त? जेन्डर हेर्ने, एज हेर्ने होइन। त्यो आवश्यक नहुन पनि सक्ला नि, स्थान मात्रै हेर्नुपर्ने हुनसक्छ कि होइन, अथवा क्लाइमेट हेर्नुपर्ने हुनसक्छ, के हुनुपर्ने हुनसक्छ। आफ्नो रिसर्चलाई मिल्ने खालका कुराहरू हेर्ने। अनि अघि दुईवटा जुन भेरिएबल छन् ती भेरिएबल चाहिँ अघि नै सरले भनिसक्नु भएको छ, डाटा कलेक्सनको क्रममा ती आउन सक्छन्। पहिला नै एड गर्न सकिन्छ भन्ने होइन होइन। त्यो चाहिँ रिसर्चरको राम्रो अनुभव भएकाहरूलाई त पहिला पनि एड गर्दाखेरि अनुभव हुनसक्छ होइन। यो कुराहरू आउन सक्छ यहाँ भनेर, न त सुरुमा रिसर्चरलाई इनिसियल रिसर्चरहरूलाई त कस्ता चाहिँ भेरिएबलहरू आउन सक्छन् भन्ने कुरा थाहा नहुन सक्छ। त्यसैले ती कुराहरू चाहिँ डाटा कलेक्सनको क्रममा जसले हाम्रो भेरिएबलमा चाहिँ प्रभाव पार्न खोज्छ भने त्यस्ता कुराहरूलाई चाहिँ त्यहाँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। र त्यो कन्ट्रोल गर्ने कुरा चाहिँ के हुनसक्छ भन्दा उसको क्वेसनयरबाट मात्रै गर्दा चाहिँ कन्ट्रोल गर्न सकिँदैन। त्यही भएर क्वान्टिटेटिभ रिसर्च भन्दा क्वालिटेटिभ रिसर्च गर्नुपर्छ भनेका कुरा चाहिँ के हो भने यस्ता इन्टरभेन्सनहरूलाई चाहिँ क्वालिटेटिभ रिसर्चमा चाहिँ रिसर्चर आफै गएर फाइन्डिङ गरेको हुन्छ। त्यसले गर्दाखेरि रिसर्चलाई क्वान्टिटेटिभबाट मात्रै नहेरेर मिक्स मेथडबाट गर्न सक्यो वा क्वालिटेटिभबाट हेर्न सक्यो भने चाहिँ त्यहाँ कन्ट्रोल गर्न सकिन्छ। जस्तो उसले एउटा चाहिँ अनुमानको भरमा अथवा रिस उठेको भरमा उसले एउटा आन्सर दियो भने त्यसमा उसलाई अझै थप क्वेसन गर्दा गर्दा उसको रेस्पोन्स, उसको राइट रेस्पोन्स चाहिँ पत्ता लाग्न सक्छ। त्यसरी चाहिँ हामीले इन्टरभेन्सनहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। विनोद सर हजुर, म नि एउटा सानो फेरि क्वेरिज गरौँ है। हेलो, सुनिन्छ सर? सुनिरहेको छु सर। जस्तो यो छ नि अहिले पनि हामीले छलफल गऱ्यौँ होइन, यो रिसर्च चाहिँ बायस हुनसक्छ। त्यसको चाहिँ जसले रिसर्च गर्ने हो रिसर्चर आफै पनि बायस हुनसक्छ अनि रेस्पोन्डेन्टहरू पनि बायस हुन सक्छन्। दुवै थरी बायस भएपछि स्वाभाविक ढङ्गले त्यसको रिजल्ट पनि बायस आउँछ होइन। जस्तो हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ रिजल्टको कुरा पनि गऱ्यौँ। अब यो चिज नहोस् भनेर त कमसेकम यो रिसर्चको भ्यालु अनुसार चाहिँ उसले मेथोडोलोजी के युज गरेछ भन्ने कुराले चाहिँ महत्त्व राख्छ। यदि उसले चाहिँ सही मेथोडोलोजीको प्रयोग गरेका छैन, प्रोसेस उसको चाहिँ रङ छ, उसको त्यहाँ एटिच्युड प्रब्लम छ भन्ने कुरा त प्रोसेसमा पनि देखिने भयो, मेथोडोलोजीमा सबैमा देखिने भयो। त्यस्तो भएपछि त्यसबाट आउने प्राप्त जो परिणाम छ, रिपोर्ट छ, त्यो त त्यति मान्य हुन सक्दैन नि त, त्यो भ्यालुएबल हुन सक्दैन नि, होइन र सर? बालकिन सरले ठिक कुरा उठाउनु भयो कि रिसर्चको पनि एउटा इथिक्स छ। त्यो हाम्रो यो क्लासमा पनि एउटा सेसन हामी चाहिँ यही रिसर्चको इथिक्सको बारेमा छलफल गर्छौँ होइन, एउटा क्लासै छ। त्यसैले यसको एउटा आफ्नो इथिक्स छ। रिसर्चर बायस हुनु हुँदैन, सबैभन्दा पहिलो महत्त्वपूर्ण एउटा इथिक्स हो होइन। अनि त्यसपछि ऊ बायस
भएर रिजल्ट निकाल्ने भनेको त के हो भने उसको त्यो इन्डिभिजुअल कुरा हो, त्यो कुनै प्रिन्सिपलसँग जोडिँदैन, कुनै थ्योरीसँग जोडिँदैन होइन। त्यसले गर्दाखेरि त्यो रिसर्चर चाहिँ इथिकभित्र बस्नु पर्यो होइन, आफ्नो इथिक के हो त्यो इथिकभित्र रहनु पर्यो। एक दोस्रो कुरा, हामी रिसर्च डिजाइनमा छलफल गर्छौँ हाम्रो स्याम्पल साइज र स्याम्पल साइज फिल्टर गर्दाखेरि हामीले चाहिँ स्याम्पल साइज कति नम्बर अफ स्याम्पल साइज कति लिने, कसरी चाहिँ रेस्पोन्डेन्टहरूको सेलेक्सन गर्ने, सेलेक्सन गर्दाखेरि ऱ्यान्डम स्याम्पलिङ मेथडको युज गर्नुपर्ने भनेको चाहिँ त्यही हो। हल्ला भयो। हेलो, ए हल्ला भयो है, कसको पो हल्ला भयो? बालकृष्ण सर, विनोद सर अनम्युट गर्नुस् त हजुर। भयो हजुर, भयो म्याम। त्यसैले त्यो इथिकभित्र रिसर्चर बस्नु पर्यो एक। दोस्रो कुरा चाहिँ के भयो भने हामीले लिने स्याम्पलमा ऱ्यान्डम स्याम्पलिङको युज गरिएको छ कि छैन, हाम्रो मेथडमा स्याम्पलिङ मेथडहरू युज गर्दाखेरि सही ढङ्गले स्याम्पलिङ मेथडको युज गरिएको छ कि छैन भन्ने कुरालाई ख्याल गर्नुपर्छ। र यी दुईवटालाई ख्याल गर्दा गर्दै कहिलेकाहीँ त्यो रिजल्ट आयो, त्यो रिजल्ट मान्ने हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब के गर्नु पर्यो भने अर्को रिसर्चको जरुरी त्यहीँनिर भयो। अर्को रिसर्च चाहिँ त्यसैमा आएपछि रिसर्चको बिचमा कन्फ्लिक्ट आउँछ होइन, फाइन्डिङमा कन्फ्लिक्ट आउँछ र अनि फेरि कसैले चाहँदा यो दुईवटा कन्फ्लिक्टको कारणले मैले नयाँ रिसर्च गरेँ भनेर भन्न सक्छ क्या। अब रिसर्चलाई चाहिँ रिसर्चको फाइन्डिङलाई यो होइन भनेर भन्न सक्नको निम्ति त अर्को रिसर्चै चाहियो नि त होइन। त्यो मान्ने हुन्न, यो मलाई मान्ने छैन भनेर त भन्न पाइएन कि अर्को रिसर्च गर्नु पर्यो। फेरि रिसर्च गर्दाखेरि त्यो कुरा आयो भने त फेरि त्यो त एक्सेप्ट गर्नै पर्यो होइन। यदि रिसर्चका इथिक्सहरूलाई चाहिँ पूर्णतः पालन गरेर रिसर्चको प्रोसेस अनुसार रिसर्चको भनौँ न एउटा नियम छ, त्यो नियमअनुसार इन्स्ट्रुमेन्टहरू प्रयोग गर्दाखेरि त्यसको भ्यालिडिटी रिलायबिलिटीहरू टेस्ट गरेर त्यो चाहिँ त्यसको पाइलट टेस्टिङ गरेर अनि त्यसपछि डाटा चाहिँ कलेक्सन गरेर अनि त्यो डाटालाई एनालाइसिस गर्दाखेरि त्यो रिजल्ट आयो भने त त्यसलाई हामीले एक्सेप्ट गर्नै पर्यो। त्यसैले अबको कुरा के हो भने त्यो रिसर्चको बारेमा जब ट्रान्सपेरेन्सी इन्टरनेसनलले रिजल्ट आयो, अब हामी जस्ता रिसर्चरहरूलाई चाहिँ उसले कसरी स्याम्पलिङ गरेछ होइन, उसले कुन रिसर्च मेथड प्रयोग गरेछ भनेर हामीमा क्वेरी छ। अब हामी त्यो रिसर्चको स्टडी गर्छौँ होइन, स्टडी गर्दा साँच्चै नै त्यो इथिकल्ली नै गर्दा गर्दै त्यो रिजल्ट आएको छ भने त्यसलाई हामीले एक्सेप्ट गर्नु पर्यो। नभए अर्को कुनै संस्थाले मलाई लाग्छ अर्को एउटा संस्थाले अब त्यही विषयमा रिसर्च गरिरहेको छ मेरो जानकारीमा चाहिँ होइन, गभर्मेन्टको यो अहिलेको यो कुरालाई चाहिँ साँच्चै नै यो रिजल्ट ठिक भयो कि भन भनेर अर्को एउटा संस्थाले चाहिँ हामी गर्दैछौँ है सर भनेर भन्दै हुनुहुन्थ्यो अस्ति कि, अहिले नाम भनि नहालौँ फेरि क्वेसन आएर पनि भोलिपछि हजुरहरूले आउला होइन, अथवा कहाँ कुन कुन डाटाको आधारमा गर्ने भनेर। त्यसले गर्दाखेरि भोलि अर्कोले एउटा रिसर्च गर्छ त्यही कुरामा क्या, अनि एउटै सेम रिजल्ट आयो त्यो कुरा एक्सेप्टेड भयो होइन। जब त्यहाँ चाहिँ सेम रिजल्ट नआउने भयो, डिफ्रेन्सिएट हुने बित्तिकै फेरि के गर्छ भन्दा अब क्वेसन चिन्ह रेज हो क्या, कुन चाहिँ भ्यालिड भन्ने कुरा आयो कि। विनोद सर एउटा कुरा नि, जस्तो यसैमा मैले अलिकति प्रश्न हुनुपर्छ कि जस्तो तपाईँको अब एउटा रिजल्ट चाहिँ प्रति हामीलाई चाहिँ पुरै शङ्का छ, यही अब उदाहरणको निमित्त इन्टरनेट उसको चाहिँ भनौँ न होइन ट्रान्सपरेन्सीको भनेपछि तपाईँको यसको निमित्त यो रङ छ भन्ने कुरालाई फेरि अर्को यस्तै चाहिँ स्टडी गर्नुपर्ने वा यस्तै चाहिँ रिसर्च गर्नुपर्ने एउटा कुरा भयो, त्यसले एउटा चाहिँ च्यालेन्ज गर्ने भयो होइन, त्यो त्यसको इम्प्याक्ट के आउँछ भन्ने कुराले। अर्को कुरा चाहिँ जस्तो उसले चाहिँ उसको प्रोसेसहरू चाहिँ राइट वेमा छ कि छैन, उसले प्रयोग गरेको मेथोलोजीहरू ठिक छ कि छैन, स्याम्पलिङ गर्ने तरिकाहरू मिलेको छ कि छैन भन्ने कुरा त हामीले त हेर्न सक्ने भयो नि, उसँग चाहिँ प्रश्न गर्न सक्ने भयो, खोज्न सक्ने भयो। त्यसका आधारमा उसले राइट वे चाहिँ मा गएको छैन भनेपछि त सिधै हामी उसलाई काउन्टर गर्न सक्ने भयो नि होइन र सर? होइन, त्यो त रिसर्च इथिकमा चाहिँ गएको छैन भने त कसैले एकजनाले हेर्ने बित्तिकै त देखिहाल्ने यो कुरा चाहिँ रिसर्च इथिकभित्र रहन्छ, यो कुरा सिस्टममा रहन्छ, त्यसैले यो रिजल्ट मान्ने छैन भने अर्को एउटाले चाहिँ भनिदिने बित्तिकै त सक्यो, एउटा रिपोर्ट आउने बित्तिकै त सकिएको। अहिले समाज कल्याण परिषदले पनि त्यो क्वेसन त्यो रिजल्टप्रति चाहिँ क्वेसन रेज गरेको छ भन्ने सुनेको छु मैले, किनभने यिनीहरूको अहिले मिड टर्म इभ्यालुएसन हुँदैछ होइन संस्थाहरूको, र त्यो क्रममा पनि ती क्वेसन उठ्दैछन् भन्ने कुरा सुन्दैछु क्या मैले होइन। यदि त्यो प्रोसेसमै छ भने त फेरि हामीलाई चित्त नबुझे पनि हामी बायस हुनु हुँदैन सर, मान्नै पर्यो त्यो त
होइन मान्नु ऊ इथिक भित्रै गरेको छ, त्यो प्रोसेस मिलेरै गरेको छ, तर त्यो रिजल्ट आयो भने त फेरि हामी पनि बाइस हुनु भएन नि त। म एउटा आएको कुरालाई त हामीले चाहिँ एक्सेप्ट गर्नै पर्यो। सुदर्शनले के भन्न खोज्दै हुन्छ? विनोद सर यही रिसर्चको बारेमा अलिअलि हजुरले सुन्नुभएको अथवा कतै पढ्नु भएको छ कि छैन? जस्तो स्याम्पलिङ साइज 1000 मात्रै हो भन्ने त्यसले नेसनल वाइड रिप्रेजेन्ट गर्ने कि नगर्ने, अब त्यसमा अब नयाँ पत्रिकामा आएपछि त्यो भयो, त्यसमा पब्लिकेसन बायस पनि छ, सर्टेन कुराहरूलाई मात्रै लिएर गएको। अब त्यो चिजहरूलाई अब हामीले सबै चिजमा डेटा कलेक्सन प्रोसेस अथवा 1000 लिँदाखेरि पनि उसले कुन विधि अप्नाएर लियो भन्ने खालको कुराहरू, स्याम्पलिङ लिने बायस भयो भएन भन्ने खालको कुराहरू, दिने मान्छेले बायस भयो कि कलेक्टर पनि बायस हुन सक्ने खतराहरू हुन्छ। यो सबै चिजहरू आइडेन्टिफाई भएपछि बल्लै हामीले त्यसलाई एथेन्टिक मानेर हाम्रो लेभलबाट अलिकति यसलाई करेक्सन गर्ने अथवा यसरी यो हो है भनेर भनिदिन सक्ने कुरा हुन्छ कि जस्तो लाग्छ। म एउटा थोरै कुरा गरौँ यसमा। हुन्छ रामर सर। यो बेसिक कन्सेप्ट अन्तर्गतकै भ्यालिडिटी र रिलायबिलिटीका कुराहरू हामी पढ्छौँ है, तत्कालै छ, हाम्रो यो कोर्समै छ। त्यो मोर भ्यालिड र मोर रिलायबल भयो भने त्यसको अथेन्टिकेसन बढी हुन्छ भन्ने सवाल हामी अर्को क्लासतिर टच गरौँला। केही साथीहरूको अब क्वेसन छ भने हामी क्वेसन लिएर कार्यक्रम बिट मार्नेतिर लागौँ कि, किनभने समयले डाँडो काट्यो हामीले तोकिए भन्दा। अनि फ्लेक्जिबल कुराहरू त हामी गरौँला नै। अनि अलिकति फेरि पोलिटिकल इस्युजहरू आइरहँदाखेरि हामीसँग प्रश्न प्रतिप्रश्नहरू पनि आइरहन्छ। कसैसँग प्रश्न छ भने प्लिज लिइदिनु होला, उहाँले समाधानतिर लाग्नुहुन्छ। अनि यो कतिको भ्यालिड छ, हामी मान्छौँ कि मान्दैनौँ, विश्वसनीय छ कि छैन भन्ने कुरा चाहिँ भ्यालिडिटी र रिलायबिलिटीको कन्सेप्ट पनि हाम्रो कोर्सभित्रै छ। कृपया पढिदिनु होला भनेर मैले अनुरोध गरेँ। सबैजना जोसँग क्वेसन छ उहाँहरूले कृपया हात उठाइदिनु भयो भने त्यहाँ तपाईँहरूको तल यो पार्टिसिपेन्टको तल चाहिँ त्यहाँ हात उठाउने चिन्ह छ। हात उठाउनु भयो भने हामीले नामले चाहिँ अनम्युट गरेर गर्न सकिन्छ। मैले सबैलाई अनम्युट गर्नलाई चाहिँ रिक्वेस्ट गर्छु। तपाईँहरूले आफै बोल्ने भए अनम्युट गर्नु होला, नबोल्ने भए म्युटै गरेर बस्नु होला है त। बोल्न चाहनु हुने सबैजनालाई अनम्युट आफूले चाहिँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ है। अब खुमानन्द सर केही क्वेसन छैन हजुरको? खासै छैन जस्तो मौनता भयो। अब हामीले चाहिँ सक्न पर्छ भन्ने हो कि क्या हो? होइन, हामीले अलिअलि ऱ्यान्डमली क्वेसन सोध्ने भन्ने कुरा पनि भएको थियो होइन? विषय केन्द्रित भएको त राम्रो नै हो। छलफलले झन् ममताजी क्वेसन भए क्वेसन भन्नु, नभए फिडब्याक भन्नु। ममताजी सुन्दै हुनुहुन्छ? लक्ष्मी बालाजी पनि हुनुहुन्छ। हो, अमृता शर्मा हुनुहुँदो रहेछ। अमृताजी केही छ तपाईको? भिडियो अन गर्नुस् त एकपटक। सबैजना खानामा ममताजी खोल्नु भयो है त। ममताजीले केही भन्दै हुनुहुन्छ। भिडियो खोल्दा नि खुसी मान्नु पर्ने भयो। केशव नेपाल सरको हात उठिरहेको जस्तो लागिरहेछ। कसको सर? केशव नेपालको। केशव नेपाल सरको। हजुर केशव सर, हजुरले अनम्युट गर्नु होला है। आफै त्यो अनम्युट गर्नुस् माइक भयो। हजुर, मैले यो साहित्यको पुनरावलोकनको कुरा चाहिँ जस्तो यो सोशल फ्याक्टरमा चाहिँ कसरी हुन सक्छ
भनेर क्वेसन सोध्न खोजेको थिएँ कि हजुर जस्तो अहिलेकै त्यो रिसर्चको पनि कुरा हो होइन त त्यस्ता साहित्यहरू चाहिँ कहाँ पाउन सकिन्छ कसरी पाउन सकिन्छ अध्ययन भनेर सामग्रीको सोध्न कुरा गर्नु हजुर हजुर त्यसो हजुर भए अध्ययन सामग्री अध्ययन सामग्री हो अध्ययन सामग्रीको हजुर जस्तो अब हामीले विश्वविद्यालयहरूमा गर्ने त विश्वविद्यालयमा गएर लिन सक्ने भयौँ तर अब त्योभन्दा बाहेक अरू सामग्रीहरू कसरी लिन सक्छौँ के हुन सक्छ भनेर सोध्न खोजेको धन्यवाद हस् यसको विनोद सरले छोटकरीमा दिइहाल्नुहुन्छ होला यसको एन्सर विनोद अरू सर साथीहरू कोही छ भने क्वेसन सकौँ छैन भने फेरि यो सकेर बन्द गरौँ कृष्ण थापा सरले पनि हात उठाउनु भयो अमृताजी खोइ बोल्नु भएन इन्दिराजी पनि बोल्नु भएन लक्ष्मीजी पनि कृष्ण बोल्नु भएन थापा सरले हात उठाउनु भएको छ कृष्ण सर ल हजुरको अनम्युट गर्नुहोस् त भयो हस् ओके सबैलाई नमस्कार है हजुर म एकदम म चाहिँ हिडेन भए पनि सुनिरहेको छु म सहभागी भइरहेको छु अस्तिको बैठकमा चाहिँ हुन सकिन अस्तिको कार्यक्रममा जुगल चौतारीलाई धन्यवाद र यो रिसर्च बेस असाध्यै महत्त्वपूर्ण छ हामीलाई चाहिँ यो डेभलपमेन्ट सेक्टरमा हामी काम गरे हुनाले हाम्रो इन्ट्रेस्ट चाहिँ धेरै जस्तो डेभलपमेन्ट सेक्टरमै हुन्छ तथापि यसको चाहिँ केही त्यो म्याजिकल ट्रिक्स भने जस्तो चाहिँ यसका विधिहरूको विषयमा त्यस्तो केही सर्टकट बजारमा मैले त्यति धेरै त्यस्तो खालको किताब त देखाएको छैन होइन अब सरहरू जो विद्वान सरहरूले प्रस्तुत गर्नुभएको विषयहरू तपाईँहरूले नै निकाल्नु भएको रिसर्चका केही ट्रिक्सहरू त्यस्तो छन् भनेदेखि चाहिँ हामीलाई सेयर गर्न पाएदेखि अपडेट हुन्थ्यो एउटा चाहिँ अब सञ्चालक संस्थालाई नै अपडेट हुने भयो अब उहाँहरूसँग त भइ नै राख्छ तर हामी पार्टिसिपेन्टहरूलाई पनि अपडेट हुन्थ्यो भन्ने मेरो जिज्ञासा मात्रै धन्यवाद सर बाबुराम अधिकारी सर हुनुहुन्छ यहाँ सर केही बोल्नुहुन्छ कि हामीले सबैलाई ऱ्यान्डमली सोध्छौँ है यसरी लुकेर बस्न चाहिँ पाइँदैन हाम्रो गणेश गुरागाई सर पनि हुनुहुन्छ सरिताजीलाई महिलाहरूको मात्रै नाम लियो भन्ने आरोप लाग्ला भनेर पुरुषहरूको पनि धमाधम भनिरहनु भएको चाहिँ नाम हो म त एकदम जेन्डर ब्यालेन्समा चाहिँ सचेत मान्छे हो नि त बालकृष्ण सर बास होला भनेर खुब डराइरहनु भएको छ श्रीनाथ सर जेन्डर हजुरको ब्यालेन्स केही पनि छ कि? भइरहेको छ सरहरूको प्रेजेन्टेसन अनम्युट भयो भयो होइन भयो होइन सरको धेरै राम्रो प्रस्तुति विनोद सरको नि रामरी सरको नि दुईटै डाक्टर साहबहरूको धेरै राम्रो प्रस्तुति रह्यो धेरै ज्ञानवर्धक छ मलाई त धेरै पुनर्ताजगी भएछ र धेरै नयाँ कुरा पनि सिकेको छु र हाम्रो व्यावहारिक जीवनमा धेरै काम लाग्ने हिसाबले पनि सरहरूले प्रस्तुति गर्नुभएको छ खुसी लागेको छ अब खासै मैले सोध्नुभन्दा पनि सरहरूलाई मैले धेरै धेरै धन्यवाद दिन खोजेको छु र त्यसको मेटेरियल्स सरहरूको चाहिँ मेलमा चाहिँ प्राप्त भयो भने त्यसलाई चाहिँ अलिक थप अध्ययन गरौँला अहिले म यति कुरा भने धन्यवाद सर अब चाहिँ धेरै फोर्स नगरौँ होला सर अब जति प्रश्न आए त्यतिमै जाउँ कि विनोद सर अनम्युट गरेर सुरु गर्दा हुन्छ विनोद सरले ओके थ्याङ्क यू मिस त्यहाँ एकजना सरको अलिकति क्वेसन आएको थियो होइन केशव सरको क्वेसन थियो त्यो र म त्यसलाई अलिकति थोरै सल्भ गरौँ त्यसपछि अरू सरहरूको फिडब्याक राम्रो छ त्यसको निम्ति सरहरूको जुन सहभागिता दिनुभयो त्यसको निम्ति पनि एकदम आभार व्यक्त गर्न चाहन्छु म टेक्निकली आजै चाहिँ फेरि काठमाडौँमै लाइन गएँ कि त्यसैको निम्ति काठमाडौँ बसेको झन् त्यसैको निम्ति यहीँ चाहिँ लाइन गएर म अगाडि आउन सकिनँ फेरि पनि राम्ररी ढकाल सरलाई मेरो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु
अघि नै केशव सरको क्वेसनतिर जाउँ। वास्तवमा हुन त हाम्रो टपिक्समा पनि छ लिटरेचर रिभ्यू भनेर, कसरी चाहिँ साहित्यहरूको पुनरावलोकन गर्दाखेरि कस्ता कस्ता स्रोतहरूको सङ्कलन गर्ने भनेर अघि सरले रिसर्च प्रोसेसमा पनि भनिसक्नु भएको छ। हामीले प्राप्त गर्ने ऊहरू चाहिँ डाटाहरू खास गरी प्राइमेरी र सेकेन्डरी डाटाहरू हुन सक्छन्। त्यो सेकेन्डरी डाटाका रूपमा चाहिँ विभिन्न प्रकारका सन्दर्भहरू हुन सक्छन्। अहिले प्रयोग गर्न सकिने कुरा भनेको वेबसाइटहरूमा हामीले भेट्न सक्छौँ। कतिपय सोसल साइन्ससँग सम्बन्धित कुरा नेपाल राष्ट्र बैङ्क भयो, अनि त्यसरी अरू विभिन्न प्रकारका आर्थिक गतिविधिमा संलग्न रहेका सङ्घ संस्थाहरूका रिपोर्टहरू हुन सक्छन्। ती रिपोर्टहरू हामीले अध्ययन गर्न सक्छौँ र अगाडि चाहिँ पहिले नै प्रकाशित भएका विभिन्न प्रकारका प्रतिवेदनहरू हुन सक्छन्, रिसर्चहरू हुन सक्छन्, एकाडेमिक रिसर्चहरू हुन सक्छन् जो चाहिँ युनिभर्सिटीका लाइब्रेरीहरूमा पाउन सक्छौँ। त्यसै गरी जर्नल आर्टिकलहरू खास गरी लेख रचनाहरू हुन सक्छन्। यी सबै कुराहरूलाई हामीले सन्दर्भ कलेक्सन गर्छौँ र त्यसपछि त्यसको एउटा प्रोसेस छ, लिटरेचर रिभ्यू गर्ने पनि एउटा प्रोसेस छ। हामी त्यो क्लासमा त्यो प्रोसेसको बारेमा छलफल गरौँला। अहिले सन्दर्भहरू हामीलाई चाहिने सन्दर्भहरूको कलेक्सन चाहिँ हामी वेबसाइटबाट प्राप्त गर्न सक्छौँ। अगाडि भइसकेका अध्ययन अनुसन्धानबाट हामी प्राप्त गर्न सक्छौँ। एकाडेमिक रिसर्चबाट प्राप्त भएका डाटाहरूबाट प्राप्त गर्न सक्छौँ। विभिन्न प्रकारका सङ्घ संस्थाहरूका प्रतिवेदनहरूबाट प्राप्त गर्न सक्छौँ होइन। अब त्यसै गरी विभिन्न प्रकारका व्यक्तिका एक्सपिरियन्सहरूबाट प्राप्त गर्न सक्छौँ। उसका अन्तर्वार्ताहरूबाट प्राप्त गर्न सक्छौँ। त्यसैले यी विविध तरिकाबाट हामी सन्दर्भ ग्रन्थहरू, हामीलाई चाहिने लिटरेचरहरू प्राप्त गर्न सक्छौँ होइन। एउटा क्वेसन। अर्को जस्तो सरहरूको केही थियो भन्ने कुरा रह्यो होइन। विभिन्न ठाउँमा हामीले आफैले पनि रिसर्चहरू गरिरहेका छौँ। म एउटा ओपिनियन रिसर्च एन्ड डेभलपमेन्ट भन्ने संस्थामै आबद्ध छु। 2-4वटा रिसर्चमा अहिले पनि लागिरहेको परिस्थिति छ। सरहरूले कतै खोज्नुभयो भने प्राप्त गर्नुहुनेछ। त्यस्तो केही आर्टिकल चाहियो। अस्ति भर्खर एएनक्यू कङ्ग्रेस भएको थियो यो कोरियामा, त्यसमा पनि मेरो त्यो पोस्टर आर्टिकलभित्र चाहिँ पब्लिस भएको छ होइन। त्यसैले यो रिसर्च भनेको चाहिँ अनगोइङ प्रोसेस। अस्ति नै रामरिचाले भनिसक्नुभयो, निरन्तर प्रक्रिया हो, हुँदै जान्छ। लाग्दै गइसकेपछि बिस्तारै सिक्दैछु म पनि। फेरि म त्यस्तो एक्सपर्ट भन्दा पनि रिसर्चको स्टुडेन्ट हो भन्न रुचाउँछु। हस्, धन्यवाद। के गरौँ, म रामरी सर केही छ कि के छ सुदर्शन सर? छैन, मेरो केही छैन। त्यो हाम्रो जस्तो आजको प्रेजेन्टेसन प्रोसेसको फर्स्ट स्लाइडमा अलिकति रिसर्च प्रब्लम भन्ने त छ, त्यसमा सिलेक्सन अफ टपिक राखेर रिसर्च एम र अलिकति लिमिटेसनलाई पनि जोड दिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्यो। रामरी सर धन्यवाद। यहाँले भन्नुभएको कुरा सही हो। त्यो जम्मै स्टेप चाहिँ त्यसैमा कभर छैन। केही लुप्त ढङ्गले पनि आउँछ। त्यो रिसर्च गर्दा रिसर्चको नेचरमा भर पर्ने धन्यवाद सुझावको लागि मनन गऱ्यौँ। त्यो जरुरी नभएर नराखेको पनि होइन। अब त्यो भन्ने क्रममा चाहिँ भनिन्छ। अब प्रब्लम आइडेन्टिफिकेसन गर्ने भने रिसर्च क्वेसन बनाउने हो अथवा अब्जेक्टिभ डिटरमाइन गर्ने कुरा हो, सँगसँगै आएको थियो। हामी अलिक लामै भयो, खानपानतिर पनि हामीले अलमा ल्याएका छौँ पक्कै पनि। यो पनि अनगोइङ प्रोसेस हो। रिसर्च आफैमा अनगोइङ भने जस्तै यो हाम्रो क्लास पनि अनगोइङ भएकोले गर्दा अघि लिटरेचर रिभ्यूसँग सम्बन्धित प्रश्न गर्नुभएको थियो केशव सर जस्तो लाग्छ। हाम्रो लिटरेचर रिभ्यूको 1 दिनको क्लास छ। त्यसले गर्दा यहाँहरूलाई कोर्स थाहा नभएको कारणले गर्दा पनि कतिपय प्रश्न प्रतिप्रश्न आइराखेका छ भन्ने लाग्छ। र यहाँहरूको जिज्ञासा क्रमशः हप्तै पछि लिएका क्लासहरूले पूर्ति गर्दै जानेछ भन्ने अभिलाषा लागेको छ। हामी उत्तरार्धमा छौँ। अब सकौँ कि जस्तो लाग्छ। अब बिट मारिदिँदा हुन्छ कि जस्तो लाग्यो होइन सर? कसो होला बालकृष्ण सर, सत्याजी अथवा विनोद सर, के होला? अब हामी हुन्छ। लक्ष्मी बालाजीको हात उठेर रहेछ, उहाँको क्वेसन लिएर समराइज गरौँ त्यसलाई। लक्ष्मीजी अनम्युट गर्नु होला। लक्ष्मीजी हजुर, नमस्ते सबैजनालाई, धन्यवाद। मेरो क्वेसन राख्न दिनुभएकोमा धन्यवाद छ होइन। मेरो चाहिँ के क्वेसन भने क्वेसन भनौँ या अब भनौँ न क्वेरिज, जस्तो हामीले रिसर्च भनेको जस्तो
कुनै चाहिँ अब आइडेन्टिफाई गरेर गर्छौँ भने रिसर्च चाहिँ अलरेडी क्वेसन हुन्छ नि हामी एज अ इस्युको रूपमा एज अ प्रब्लमको रूपमा चाहिँ हामीसँग अलरेडी हुन्छ र त्यो प्रब्लमलाई चाहिँ हामी स्ट्याब्लिस गर्नुपर्ने हुन्छ थ्रु द रिसर्च होइन। त्यसमा चाहिँ अब यो भेरिएबलमा चाहिँ यो रिलेसनसिप अफ भेरिएबल्समा चाहिँ जुन खालको इन्टरभेनिङ एक्सटेजिनियस जुन भेरिएबलले चाहिँ हामीलाई एफेक्ट गर्न सक्छ नि, जुन हाम्रो रिसर्चको प्रब्लमलाई इस्टाब्लिस गर्न खोज्दाखेरि यी एक्सट्राजिनियसले जुन किसिमको हामीलाई हाम्रो जुन रिसर्चको थिम छ नि त्यसलाई इस्टाब्लिस गर्दाखेरि त्यसले चाहिँ हामीलाई चाहिँ एक किसिमको जुन खालको प्रब्लम क्रिएट गर्न सक्छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ उ गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ, त्यो चाहिँ कसरी ध्यान दिने भन्ने कुरा चाहिँ मैले क्वेसन गर्न खोजेँ। हस्, धन्यवाद। मैले भनेको कुरा कतिको अब प्रष्ट भयो भएन होइन? रामहरि सरले भनिदिँदा पनि हुन्छ। सरले बुझ्नु भयो? लक्ष्मीजी धन्यवाद है प्रश्नका लागि। यो रिसर्चको क्रममा इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ रिसर्चरले डिसाइड गर्छ, अनि त्योसँग जोडिएर आएका अरू भेरिएबल हुन्छन् त्यो डिपेन्डेन्ट हुन्छन्। एक्स्ट्रानियस भेरिएबल भन्नु हो भने त्यो चाहिँ के हो भने मलाई मेरो भाषामा भन्नुपर्दा चाहिँ त्यो भिलेन भेरिएबल जस्तो लाग्छ क्या। त्यसले चाहिँ रिलेसनसिपलाई उल्टाइदिने काम गर्छ। जस्तो धेरै खेतमा धेरै धान फल्छ भन्ने एउटा स्टेटमेन्टमा त्यो खेत चाहिँ इन्डिपेन्डेन्ट भयो, धान चाहिँ डिपेन्डेन्ट भयो, किनभने धान चाहिँ खेतमा भर पर्यो। अनि थोरै खेतमा पनि धेरै धान फलाउनको लागि चाहिँ मल हाल्नुपर्छ नि, हो त्यो मल चाहिँ एक्स्ट्रानियस भेरिएबल भयो कि त्यसले चाहिँ डिस्टर्ब गरिदियो, रिलेसनसिपलाई डिस्टर्ब गरिदियो, इस्टाब्लिस थियोरीलाई चाहिँ त्यसले उल्ट्याउने काम गर्यो, त्यो चाहिँ एक्स्ट्रानियस हो। अब तपाईँको अर्को प्रश्न कन्ट्रोल कसरी गर्ने भन्ने खालको कुरा चाहिँ यो अलिक गाह्रो छ। प्रत्येक चिज गतिशील छ, समाज झन् गतिशील छ, अनि सामाजिक अध्ययनका क्रममा यो गतिशीलताले असर गर्छ। त्यस कारणले गर्दा अहिले छोटो रूपमा भन्नुपर्दा रिसर्चर एकदम केयरफुल हुनुपर्छ यो मानेमा कुन कुन इन्टरभेनिङ भेरिएबल हुन्, कुन कुन थर्ड भेरिएबल अथवा कुन कुन एक्स्ट्रानियस भेरिएबल हुन् भन्ने कुरा चाहिँ होसियार रहनुपर्छ र अनि टाइम ग्याप एकदम छोटो हुनुपर्छ। अनुसन्धान गर्दै जाँदा तपाईँको कहिले पनि नसिद्धिने प्रोसेस रहेछ भनेर 10 वर्ष लाग्यो भने सिचुएसन चेन्ज हुन्छ, हाम्रो फाइन्डिङले अर्थ राख्दैन। त्यस कारणले गर्दा टाइम ग्याप थोरै र अलिक केयरफुलनेसले चाहिँ यो थर्ड भेरिएबलहरूलाई कन्ट्रोल गर्न सक्छ। अहिले यति भनौँ जस्तो लाग्छ। ममताजीले चाहिँ उहाँको साउन्ड चाहिँ यता सुनिँदैन रे, त्यही भएर बोल्न पाउनु भएन। बाबुरामजी चाहिँ उहाँ विदेशबाट भएको भएर उहाँले कुनै सुन्न मात्रै सक्ने हुनुहुँदो रहेछ होइन। के सकाउने हो बालकृष्ण सर? हुन्छ, सकाउँ। तपाईँले क्लोज गर्नु। हस्, धन्यवाद, यत्रो अधिकार दिनुभयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विनोद सरलाई, रामहरि सरलाई धेरै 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 धन्यवाद हामी सबै सहभागीको तर्फबाट। यति मेहनत गरेर हामीले एकदमै सरल भाषामा हामीले बुझ्ने गरी चाहिँ यहाँहरूको प्रस्तुति रहेको छ। र अलिकति हाम्रो सहभागी साथीहरू नै भन्छु मैले, मेरा दाजु दिदी बहिनी भाइ सबै हुनुहुन्छ, अलि जागर गर्न पर्यो कि यो भिडियो अफ गरेर लुकेर बसे जस्तो लुकेर सुने जस्तो गर्न भएन कि हामीलाई पनि ऊर्जा हुन्छ होइन। तपाईँहरू देखिँदाखेरि चाहिँ यो विषय चाहिँ हामीलाई जीवनको कुनै न कुनै हाम्रो दैनिकीमा पनि काम लाग्छ। हामीले रिसर्चरै भएर रिसर्चै गरिएन भने पनि हामी अलिकति सजग नागरिक भएर हामीले सामाजिक सञ्जालमा सूचना पाएर पनि हामी जोडिएका छौँ। त्यही भएर अलिकति चाहिँ आफै पनि जागरुक हुनु होला है। हामीले सोद्धाखेरि चाहिँ त्यसरी लुकेर बस्न चाहिँ पाइन्न है भन्न चाहन्छु मैले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को सरिताजी एउटा कुरा सोधेँ मैले, त्यो अस्ति तपाईँले सब्जेक्टको कुरा पनि गर्नुभएको थियो होइन, त्यो के भयो साँच्चै? हामीले चाहिँ अस्ति सबैजनालाई चाहिँ एउटा एउटा विषयवस्तु छान्नुहोस् है। तपाईँहरूको मन परेको क्षेत्र के हो, रुचिको क्षेत्र के हो रिसर्चलाई भनेका थियौँ। सायद त्यो कसैले पनि दिनु भएको छैन होला।
हामीले आशा गर्छौँ हाम्रो अर्को शनिबारको क्लासमा यहाँहरूले एउटा विषय चाहिँ छान्नु हुनेछ। सरहरूलाई पनि के हुन्छ भन्दा यो विषयमा हामी कसरी जाने त रिसर्चमा भन्दा हामी कोही कृषिको विद्यार्थी छौँ, कोही समाजशास्त्रको विद्यार्थी छौँ, कोही हामी कोही राजनीति शास्त्रको विद्यार्थी हौँला, कोही साइन्सको होला। त्यस कारणले फरक हाम्रा विधाहरूमा चाहिँ हामीले काम गरिरहेका, अध्ययन गरिरहेका छौँ। त्यसैले चाहिँ सरहरूलाई पनि यो विषयमा हामी कसरी जान सकिन्छ भनेर तपाईँहरूलाई नै अझ प्रश्न पार्न सजिलो हुन्छ भन्ने हिसाबले हो हाम्रो अनुरोध। यो पक्कै पनि सोच्दै हुनुहुन्छ होला सबैले, रिसर्च के टपिक्समा गरौँ, के टपिक्स छानौँ भन्ने कुरा आशा छ। अर्को शनिबार चाहिँ हामीले चाहिँ विषयहरू छानेर ल्याउनु हुनेछ। हामीले चाहिँ अर्को शनिबार पनि यही समयमा हो। अब सरहरू चाहिँ को हुनुहुन्छ अर्को शनिबारको लागि र विषय के हुन्छ भन्ने कुरा हामीले पूर्व जानकारी गराउँछौँ हजुरहरूलाई र अलिकति हजुरहरूले पनि जागरुक गरेर हामीलाई पनि कन्ट्याक्ट गरेर हामीले बिर्सिहाल्यौँ भने पनि, कतै छुटिहाल्यो भने पनि सम्पर्क गरेर जोडिनु हुनलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। फेरि पनि सबैलाई धन्यवाद र सरहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यही समापन गर्दछौँ है हामीले। नमस्कार, शुभरात्री सबैलाई। काम